Hello students, welcome to my another video, and today's video is about potentiometer. It's a topic from electrical circuit. So let's go to the topic, potentiometer. So first, what is potentiometer? Potentiometer is a device used to measure accurately EMF of a cell, internal resistance of a cell, to compare EMF of two cells and to find out potential difference between 2 points. So potentiometer भनेको एउटा डिभाइस हो. सो यो के को लागि युज गर्छौं भन्दा एक्युरेट मेजरमेन्ट गर्नको लागि. एक्युरेट मेजरमेन्ट गर्नको लागि. भोल्टमिटरहरुले भन्दा पनि एक्युरेट मेजरमेन्ट गर्नको लागि. के मेजर गर्छौं भन्दा EMF मेजर गर्छौं, कुनै पनि सेलको EMF मेजर गर्छौं, सेलको इन्टरनल रेजिस्टेन्स फाइन्ड आउट गर्छौं, दुईटा सेलको EMF कम्पेयर गर्छौं र कुनै पनि दुईटा पोइन्ट्स बीचको पोटेन्शियल डिफरेन्स फाइन्ड आउट गर्छौं. पोटेन्शियोमिटर युज गरेर एक्युरेटली मेजरमेन्ट गर्छौं. इट गिव्स एक्युरेट मेजरमेन्ट अफ EMF of a cell, internal resistance of a cell, and we can compare EMF of two cells and we can find out potential difference between any 2 points. So पोटेन्शियोमिटर कस्तो हुन्छ त्यो हेरौं. फर्स्टमा एउटा वुडन बोर्ड हुन्छ, काठको अलिकति ठुलै बोर्ड हुन्छ र यसमा एउटा 1 मिटर लङ स्केल, यु क्यान सी हियर, दिस इज 1 मिटर लङ स्केल चाहिँ अट्याच भएको हुन्छ र यसमा चाहिँ 1 मिटर लङ वायर यसरी स्ट्रेच गरेको हुन्छ. यो स्केलसँग प्यारलल हुने गरी एउटा 1 मिटर लङ वायर स्ट्रेच गरेको हुन्छ. यसको एन्ड्सहरुमा चाहिँ कपरको स्ट्रिपले जोइन गरेको हुन्छ, थिक कपर स्ट्रिपले जोइन गरेको हुन्छ. सो यो 1 मिटर लङ वायर भयो. त्यसपछि यसको एन्डमा फेरि अर्को 1 मिटर एन्ड वायर जोडियो भनेपछि टोटल लेन्थ अहिले 2 मिटर भयो. द टु वायर्स आर जोइन इन सिरिज. एउटाको एन्डमा अर्को जोडेको हुनाले दे टु आर जोइन इन सिरिज. फेरि यसको एन्डमा फेरि अर्को वायर जोडिन्छ. सो त्यसै गरी यो टोटल जेनरली 10 मिटर्सको हुन्छ र जति लामो भयो वायर, द पोटेन्शियोमिटर इज मोर सेन्सिटिभ एन्ड इट इज मोर एक्युरेट. सो वी जेनरली प्रिफर पोटेन्शियोमिटर अफ लङ्गर लेन्थ. हामी डिस्कस गर्छौं पछि र सोधेको क्वेसन पनि हो किन पोटेन्शियोमिटरको वायरको लेन्थ लामो हुनुपर्छ भनेर. त्यसको बारेमा डिस्कस गरौँ ल. सो यसमा जेनरली के हुन्छ, एउटा काठको बक्समा एउटा स्केल 1 मिटर लङ स्केल फिक्स गरेको हुन्छ र यो स्केलसँग प्यारलल हुने गरी यो 10 मिटर लङ वायर, जेनरली 10 मिटर लङ वायरलाई स्ट्रेच गरेको हुन्छ. सो यहाँदेखि यहाँसम्म जाँदा यो 1 मिटर भयो र यसको एन्डमा यो कपरको स्ट्रिपले अर्को 1 मिटर लङ वायरलाई जोइन गरेको हुन्छ. यसको एन्डमा गएर फेरि अर्को 1 मिटर वायर जोइन भएको छ. यसरी एन्ड टु एन्ड भनेको सिरिजमा 10 वटा वायर जोड्दा यो 10 मिटर लङ वायर भयो. र यो जति लामो भयो वायर, जति लामो भयो पोटेन्शियोमिटर त्यति एक्युरेट हुन्छ, त्यति मोर प्रिसाइज एक्युरेट रिजल्ट दिन्छ र इट बिकम्स मोर सेन्सिटिभ. त्यसको बारेमा फेरि एकछिनमा डिस्कस गरौँ ल. सो potentiometer consists of a wire AB. So this is wire AB, 1 meter, 2 meter, गर्दा यहाँसम्म 10 meter wire AB. It consists of a wire AB, usually 10 centimeter long. योभन्दा लामो भयो भने झन् बेटर. अब कस्तो वायर भन्दा it should have uniform cross sectional area. भनेको वायरको थिकनेस चाहिँ युनिफर्म हुनु पर्यो. कहीं मोटो कहीं मसिनो हुनु भएन, कहीं मोटो कहीं मसिनो यस्तो टाइपको हुनु भएन. युनिफर्म क्रस सेक्सनल एरिया हुनु पर्यो. कहीं मोटो कहीं मसिनो भयो भने चाहिँ सो इट विल नट गिभ द एक्युरेट रिडिङ. यो भइदियो भने के हुन्छ भने यो वी नो दैट रेजिस्टेन्सको फर्मुला R इज इक्वल्स टु रो L बाई A भन्ने फर्मुला छ. सो एरिया चेन्ज भयो, क्रस सेक्सनल एरिया यहाँको डिफ्रेन्ट एरिया भइदियो भने यो डिफ्रेन्ट सेक्सनको रेजिस्टेन्सको भ्यालु फरक पर्छ. त्यसो हुनाले हरेक ठाउँमा वायरको थिकनेस सेम हुनु पर्यो, क्रस सेक्सनल एरिया सेम हुनु पर्यो, सो दैट एट इच एन्ड एभ्री पोइन्ट रेजिस्टेन्स पर युनिट लेन्थको रेजिस्टेन्स सेम होस्. यो भइदियो भने त्यो जहाँ थिकनेस बढी छ त्यहाँ रेजिस्टेन्स कम हुन्छ, जहाँ थिकनेस कम छ त्यहाँ रेजिस्टेन्स बढ्छ. त्यसो हुनाले इट शुड हेभ युनिफर्म क्रस सेक्सनल एरिया. It should have uniform cross-sectional area, should have low temperature coefficient of resistance and high resistivity. अर्को यो वायरको अर्को प्रोपर्टी भनेको यसको रेसिस्टिभिटी रो चाहिँ हाई हुनु पर्यो, अनि अर्को प्रोपर्टी भनेको यसको कोएफिसिएन्ट अफ रेजिस्टेन्स
टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स चाहिँ लो हुनु पर्यो यो भइदियो भने के हुन्छ भने फर्स्टमा टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स लो भइदियो भने प्र्याक्टिकल गर्दा गर्दै एक्सपेरिमेन्ट गर्दा गर्दै यति टेम्परेचर चेन्ज भयो वायरको टेम्परेचर चेन्ज भयो भने पनि यसको रेजिस्टेन्स चेन्ज हुँदैन सो वी नो द्याट यो मेटल्सको केसमा टेम्परेचर बढ्यो भने रेजिस्टेन्स चेन्ज हुन्छ रेजिस्टेन्स चेन्ज भयो भने हाम्रो रिजल्टलाई त्यसले एफेक्ट गर्छ सो थ्रु आउट द होल एक्सपेरिमेन्ट वी डोन्ट वान्ट द रेजिस्टेन्स अफ दिस वायर टु बी चेन्ज त्यसो हुनाले अल्फा पोजिटिभ कसैको अल्फाको भ्यालु हाई हुन्छ भने त्यसले के इन्डिकेट गर्छ भन्दा टेम्परेचर चेन्ज भयो भने रेजिस्टेन्स चेन्ज हुन्छ भन्ने इन्डिकेट गर्छ तर अल्फाको भ्यालु लो भयो भने टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्सको भ्यालु लो भयो भने यदि टेम्परेचर चेन्ज भयो भने पनि यसको रेजिस्टेन्स चेन्ज हुँदैन सो थ्रु आउट द होल एक्सपेरिमेन्ट इट विल हेभ द कन्स्टेन्ट रेजिस्टेन्स द्याट गिभ्स अस एक्युरेट रिडिङ सो इट सुड हेभ लो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स दिस क्यान बी आस्क्ड एज अ कन्सेप्चुअल क्वेसन पोटेन्सियोमिटरको वायरको प्रोपर्टिजहरू कस्तो हुन्छ भने युनिफर्म क्रस सेक्सन लो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स एन्ड हाई रेसिस्टिभिटी लो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भयो भने टेम्परेचर चेन्ज हुँदा पनि यो वायरको रेसिस्टेन्स चेन्ज हुँदैन सिमिलरली इट सुड हेभ हाई रेसिस्टिभिटी लाइक हामी कन्स्ट्यान्टाइन म्याङ्गेनिन जस्तो वायरहरू युज गर्छौँ यो दुवै वायरको कस्तो प्रोपर्टी हुन्छ भन्दा टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स लो हुन्छ र रेसिस्टिभिटी हाई हुन्छ कन्स्ट्यान्टाइन म्याङ्गेनिन क्वेसन क्यान बी आस्क्ड वाइ कन्स्ट्यान्टाइन म्याङ्गेनिन are used in the wire of potentiometer or in meter bridge? The answer is they have low temperature coefficient of resistance and their resistivity is high. So the wire is divided into 10 segments, each of length 1 meter, and they are joined in series with the help of metal strip and stretched parallel to meter scale. So 10 meter long wire जुन छ एउटै वायर लामो भयो भने सो त्यसले चाहिँ हामीलाई अलिकति डिफिकल्ट हुन्छ त्यो राख्नको लागि एक्सपेरिमेन्टल अरेन्जमेन्टको लागि गाह्रो हुन्छ त्यसो हुनाले 10 मिटर वायरलाई हामी 10वटा स्मल पार्ट्स 10वटा इक्वल पार्ट्समा डिभाइड गर्छौँ इच अफ लेन्थ 1 मिटर 1 मिटरको 10वटा पार्टमा हामी डिभाइड गर्छौँ 10 मिटर लङ वायरलाई 10 पार्ट्समा डिभाइड गर्छौँ इच अफ लेन्थ 1 मिटर अनि त्यो सबै वायरलाई चाहिँ यसरी सिरिजमा जोड्छौँ एउटाको एन्डमा अर्को अर्कोको एन्डमा अर्को यो फर्स्टको एन्डमा सेकेन्डको एन्डमा थर्डको एन्डमा फोर्थ गर्दै हामी यसरी सिरिजमा जोड्छौँ यसो गर्दा कम स्पेस अकुपाई हुने भयो सो दे आर जोइन एन्ड टु एन्ड विथ द हेल्प अफ मेटल स्ट्रिप यहाँ थिक कपरको स्ट्रिपले जोइन गरेको हुन्छ सो द्याट इज रेसिस्टेन्स इज लो यहाँ एनर्जी लस हुँदैन कपर स्ट्रिप्सहरूले जोइन गरेको छ एन्ड दे अल आर स्ट्रेच प्यारलल टु अ मिटर स्केल यो सबै वायरलाई स्ट्रेच गरेर यो मिटर स्केलसँग प्यारलल राखिरहेको हुन्छ सो अब यो वायरमा हामीले करेन्ट पास गर्नु पर्यो यो पोटेन्सियोमिटरको वायरमा फर्स्टमा हामी करेन्ट पास गर्नु पर्यो त्यो करेन्ट पास गर्नको लागि हामी एउटा सेल युज गर्छौँ जसको इएमएफलाई हामी इनट भनेर इन्डिकेट गर्छौँ र त्यो सेलको नाम ड्राइभिङ सेल हो ड्राइभिङ सेलको काम जस्ट यो वायरहरूमा कन्स्टेन्ट करेन्ट पठाउने हो सो कन्स्टेन्ट करेन्ट पठाउँछौँ हामी सो कन्स्टेन्ट करेन्ट पठाउनको लागि यहाँ एउटा ब्याट्री जोड्छौँ ब्याट्रीको दुईटा एन्ड यो ए र बीमा जोड्छौँ त्यो ब्याट्रीको नाम त्यो सेलको नाम ड्राइभिङ सेल सो ड्राइभिङ सेल इज कनेक्टेड अक्रस दिस पोइन्ट्स ए एन्ड बी सो विल टेक द सेल दिस सेल इज युज टु पास कन्स्टेन्ट करेन्ट इन दिस वायर एन्ड वी कल दिस सेल एज ड्राइभिङ सेल र हामीलाई अब यो एक्सपेरिमेन्ट गर्दा करेन्टको भ्यालु बढाउनु पर्ला घटाउनु पर्ला चाहिएको बेला अन गर्नु पर्ला नचाहिएको बेलामा अफ गर्नु पर्ला त्यसै गरी कति करेन्ट फ्लो भएको छ भनेर चेक गर्नु पर्ला त्यसको लागि हामी अरू डिभाइस पनि जोड्छौँ जस्तै एमिटर जोड्छौँ रियोस्ट्याट जोड्छौँ र एउटा की पनि जोड्छौँ सो यो एउटा की पनि लिग्यौँ ब्याट्रीबाट फर्स्टमा कीमा कनेक्ट गर्छौँ कीमा कनेक्ट गरेपछि यो ब्याट्रीको एउटा टर्मिनल यहाँ बीमा कनेक्ट भयो ब्याट्रीको एउटा टर्मिनल बीमा कनेक्ट भयो थ्रु द की र कीको काम चाहिएको बेला अफ नचाहिएको बेला अन गर्नु चाहिएको बेला अफ चाहिएको बेला अन नचाहिएको बेला अफ गर्नको लागि मात्र हो त्यसपछि अब कति करेन्ट फ्लो भएको छ त्यो चेक गर्नको लागि यसलाई फेरि हामी एमिटरमा कनेक्ट गर्छौँ ब्याट्रीको अर्को टर्मिनल एमिटरको पोजिटिभमा कनेक्ट भयो यहाँ अनि त्यसपछि करेन्ट चेन्ज गर्नुपर्छ हामीलाई करेन्टको भ्यालु चेन्ज गर्नु पर्ला त्यसको लागि एउटा रियोस्ट्याट पनि कनेक्ट गर्छौँ सो यहाँ ब्याट्री लिगेँ यसमा करेन्ट पास गर्नको लागि एउटा सेल लिगेँ जसलाई ड्राइभिङ सेल भन्यौँ अन अफ गर्नको लागि की युज गरेँ
अनि कति करेन्ट फ्लो भएको छ त्यो चेक गर्नको लागि एमिटर कनेक्ट भयो र करेन्टको भ्यालु चेन्ज गर्नको लागि रियोस्ट्याट कनेक्ट भयो यिनीहरूको अर्डर यही हुनुपर्छ भन्ने छैन जुनलाई अगाडि पछाडि गर्दा पनि हुन्छ बट दे अल सुड बी इन सिरिज सो टु मेन्टेन कन्स्टेन्ट करेन्ट यहाँ पास गर्नको लागि पोटेन्सियोमिटरको वायरमा पास गर्नको लागि एउटा सेल कनेक्ट गर्यौँ जसको इएमएफलाई मैले इनट भने त्यसलाई ड्राइभिङ सेल भन्यौँ र अरू कम्पोनेन्टहरू पनि जोड्यौँ जस्तै की रियोस्ट्याट र एमिटरहरू पनि जोड्यौँ सो यसपछि प्रिन्सिपल अफ पोटेन्सियोमिटर कुन प्रिन्सिपलमा काम गर्छ दिस इज अ भेरी कमन क्वेसन फ्रिक्वेन्टली इट इज आस्क्ड टु यु वाट इज प्रिन्सिपल अफ पोटेन्सियोमिटर भनेर फर्स्टमा ओके यो चाहिँ पोटेन्सियोमिटरको सिम्पल सर्किट हो हामीले कपीमा बनाउनु पर्यो भने यही बनाउँछ पछि एडिसनल सर्किटहरू हामी जोड्छौँ जस्तै सेल अथवा ग्याल्भेनोमिटरहरू एडिसनल सर्किटहरू हामी जोड्छौँ बट हाम्रो अगाडि देखाएको सर्किट भनेको यत्तिकै हो यो एबी भन्ने त्यो पोटेन्सियोमिटरको वायर हो जेनरली 10 मिटरको वायर अघि देखाएको थियो तर हामी बनाउँदा एउटा सिंगल वायर देखाउँछौँ एबी यो पोटेन्सियोमिटरको वायर भयो यसको दुईटा एन्डमा ए र बी भन्ने एन्डमा ब्याट्री जोडिएको छ की जोडिएको छ रियोस्ट्याट जोडिएको छ एमिटर जोडिएको छ सो दिस इज द सर्किट अफ पोटेन्सियोमिटर दैट यू नीड टू ड्र ओके लेट्स गो टू इट्स प्रिन्सिपल इफ कन्स्टेन्ट करेन्ट इज पास थ्रू अ पोटेन्सियोमिटर वायर यो पोटेन्सियोमिटरको वायरमा यो ब्याट्रीबाट कन्स्टेन्ट करेन्ट पास गर्दा कस्तो वायर भन्दा ह्याभिङ युनिफर्म क्रस सेक्सनल एरिया वायरको एरिया युनिफर्म हुनु पर्यो किन मैले भनिसकेँ uniform cross section area then potential difference across any section of the wire is directly proportional to length of that section of the wire if constant current is passed through this wire AB potentiometer wire through this driving cell if we pass constant current this wire should have uniform cross section then the principle of potentiometer is the potential difference across any portion of this wire यो ए र सीमा ड्रप भएको पोटेन्शियल डिफरेन्स वायरको लेन्थ एसीमा ड्रप भएको पोटेन्शियल डिफरेन्स यसकै लेन्थसँग प्रोपोर्सनल हुन्छ पोटेन्शियल डिफरेन्स अक्रस एसी इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ एसी सपोज यहाँ यक्सवाई भन्ने पोइन्ट छ भने यो वायरमा यक्सवाई भन्ने वायरमा ड्रप भएको पोटेन्शियल डिफरेन्स यसकै लेन्थसँग प्रोपोर्सनल हुन्छ पोटेन्शियल डिफरेन्स अक्रस यक्सवाई इज प्रोपोर्सनल टु लेन्थ अफ यक्सवाई सिम्पली V इज डाइरेक्टली प्रोपोर्सनल टु L कुनै पनि वायरको कुनै पनि लेन्थमा कुनै पनि पोर्सनमा ड्रप भएको पोटेन्शियल डिफरेन्स त्यसकै लेन्थसँग प्रोपोर्सनल हुन्छ इट्स मिन लामो लेन्थ छ भने त्यहाँ ग्रेटर पोटेन्शियल ड्रप हुन्छ भने स्मल लेन्थ लिग्यो भने त्यहाँ पोटेन्शियल डिफरेन्स पनि कम हुन्छ जत्रो लेन्थ लिगेको छ त्यसैसँग प्रोपोर्सनल हुन्छ पोटेन्शियल ड्रप त्यसैसँग प्रोपोर्सनल हुन्छ सो कन्स्टेन्ट करेन्ट पास गर्नु पर्यो युनिफर्म क्रस सेक्सनल एरिया भएको वायर हुनु पर्यो त्यो भयो भने अब के हुन्छ भने त्यो वायरमा करेन्ट फ्लो हुन्छ पोटेन्शियल डिफरेन्सको कारण करेन्ट फ्लो हुन्छ वायरको कुनै पनि दुईटा पोइन्टमा ड्रप भएको पोटेन्शियल डिफरेन्स त्यो वायरको लेन्थसँग प्रोपोर्सनल हुन्छ सपोज मैले भेरियस पोइन्ट बनाएँ भने एडी को लेन्थ यल छ भने एसी को लेन्थ रियल छ भने यो पोटेन्शियल अक्रस एसी इज लेन्थ अफ प्रोपोर्सनल टु लेन्थ अफ एसी that means proportional to L. Similarly, CD मा ड्रप भएको C र D को बीचको पोटेन्शियल डिफरेन्स चाहिँ पोटेन्शियल डिफरेन्स अक्रस CD इज प्रोपोर्सनल टु लेन्थ अफ CD. CD के लेन्थसँग प्रोपोर्सनल अथवा B र D को बीचको पोटेन्शियल डिफरेन्स चाहिँ पोटेन्शियल डिफरेन्स V अक्रस यो BD इज प्रोपोर्सनल टु लेन्थ अफ BD. सो पोटेन्सियोमिटरको कुनै पनि पोर्सनमा वायरको कुनै पनि पोर्सनमा ड्रप भएको पोटेन्शियल डिफरेन्स त्यसकै लेन्थसँग प्रोपोर्सनल हुन्छ सो दिस इज द प्रिन्सिपल अफ पोटेन्सियोमिटर सो यसलाई प्रुफ पनि गरेर हेरौँ सपोज यो सर्किट मैले लेखेँ र यो सर्किटमा यो एसी भन्ने एउटा पोर्सन लेखेँ मैले वायरको सर्टेन लेन्थ लेखेँ एसी भन्ने जसको लेन्थ यल छ एसी को लेन्थ यल छ भने एसीमा ड्रप भएको पोटेन्शियल डिफरेन्स ए र बी को पोटेन्शियल डिफरेन्स भनेको ओम्स ल अनुसार यहाँबाट करेन्ट आई फ्लो भइरहेछ भने यहाँभित्रको यसको पोटेन्शियल डिफरेन्स भनेको V = I × R यहाँबाट करेन्ट आई फ्लो भइरहेछ र एसीमा ड्रप भएको पोटेन्शियल डिफरेन्स भनेको I × R अब यो R भनेको चाहिँ यो एसी भन्ने वायरको रेसिस्टेन्स हो यल लेन्थ भएको वायरको रेसिस्टेन्सलाई हामी R ले इन्डिकेट गर्यौँ
So potential difference across this AC is V is equals to IR. Ohm's law अनुसार simply दुईटा point बीचको potential difference is equals to current into यो दुईटा point बीचको resistance AC को resistance. AC भन्ने वायर को लेन्थ L छ, यसको रेजिस्टेन्सलाई R मैले सपोज गरेँ. तर रेजिस्टेन्सको फर्मुला के हो? R is equals to rho L by A हो. AC को लेन्थ L छ, रेजिस्टेन्सको फर्मुला R is equals to rho L by A. So यहाँ R को ठाउँमा rho L by A राख्यो भने so we get V is equals to I into rho L by A. Once again AC को यो वायरको सर्टेन रेजिस्टेन्स छ, सपोज मैले त्यसलाई R भनेर सपोज गरेँ भने यहाँबाट करेन्ट I फ्लो भएको छ. ओम्स लॉ अनुसार E र C को बीचमा पोटेन्शियल डिफरेन्स भनेको V is equals to IR. R भनेको यो EC भन्ने वायरको रेजिस्टेन्स हो जसको लेन्थ L छ. सो हामीलाई थाहा छ R is equals to rho L by A. सो यो L लेन्थ भएको वायरको रेजिस्टेन्स R भएको हुनाले यसको R को भ्यालु rho L by A भयो. सो R को ठाउँमा rho L by A राखेँ मैले. अब प्रिन्सिपलले के भन्छ? कन्स्टेन्ट करेन्ट भन्छ. यहाँ पास हुने करेन्ट कन्स्टेन्ट छ भन्छ. सो I is constant. यो वायर सेम मेटेरियलको वायर भएको हुनाले either it is manganese or constant and एउटा पार्टिकुलर वायरको लागि त रेसिस्टिभिटी इज अलवेज कन्स्टेन्ट. इट डिपेन्ड्स अन नेचर अफ मेटेरियल. सो यो वायर कन्स्टेन्ट एन्डको हो भने यसको रेसिस्टिभिटी पनि कन्स्टेन्ट भयो. अनि प्रिन्सिपलले के भन्छ भन्दा युनिफर्म क्रस सेक्सनल एरिया हुनु पर्यो. युनिफर्म क्रस सेक्सनल एरिया हुनुको मिनिङ के भने इच एन्ड एभ्री पोइन्टमा क्रस सेक्सनल एरिया सेम छ यो वायरको भनेको एरिया पनि कन्स्टेन्ट भयो. यो तीनवटै कन्स्टेन्ट भएको हुनाले यो V केमा डिपेन्ड गर्यो भन्दा लेन्थमा डिपेन्ड गर्यो. सो दिस इज द प्रिन्सिपल अफ पोटेन्सियोमिटर. पोटेन्सियोमिटरको वायरमा हामीले कन्स्टेन्ट करेन्ट पास गर्यौं भने त्यो वायरको कुनै पनि पोइन्ट बीचको पोटेन्शियल डिफरेन्स त्यसकै लेन्थसँग प्रोपोर्सनल हुन्छ. सो प्रुफ त्यति आवश्यकता छैन. जस्ट बट द स्टेटमेन्ट इज भेरी इम्पोर्टेन्ट. यु निड टु अन्डरस्ट्यान्ड, यु निड टु रिमेम्बर इट. सो लेट्स गो टु अनदर टपिक, एप्लिकेसन अफ पोटेन्सियोमिटर. सुरुमा पोटेन्सियोमिटरको डेफिनेसनमै पनि एप्लिकेसन अफ पोटेन्सियोमिटर के हुन्छ भनेर भनेको थिएँ. फेरि रिकल गरौँ. इट इज युज टु डिटरमाइन यो इएमएफ अफ अ सेल. कुनै एउटा सेल दिएको छ र यसको इएमएफ फाइन्ड गर भन्यो भने हामी पोटेन्सियोमिटर युज गर्न सक्छौँ. भोल्टमिटरबाट पनि निकाल्न सकिन्छ तर भोल्टमिटरको एकुरेट हुँदैन. पोटेन्सियोमिटरले यसको एकुरेट इएमएफ मेजर गर्छ. एक्चुअली भोल्टमिटर डजन्ट मेजर इएमएफ. एकुरेट मेजर गर्नु छ भने पोटेन्सियोमिटर नै युज गर्नुपर्ने हुन्छ. किन? यो हामी कन्सेप्चुअल क्वेसनमा हामी डिस्कस गर्छौँ पार्ट 2 मा. त्यसै गरी अर्को युज भनेको टु कम्पेयर इएमएफ अफ सेल. दुईटा सेल दियो एउटाको इएमएफ E1 अर्कोको इएमएफ E2. यो दुईटाको इएमएफ कम्पेयर गर भनेको कसको इएमएफ बढी छ कसको कम छ अथवा दुईटाको रेसियो फाइन्ड गर. कम्पेयर गर्ने भनेको जस्ट वी आर गोइङ टु फाइन्ड रेसियो अफ दिस इएमएफ अफ दिस टु सेल. सो त्यो कम्पेयर गर्नको लागि पनि हामी पोटेन्सियोमिटर युज गर्छौँ र मेबी ल्याबमा यो एक्सपेरिमेन्ट नै गर्यो होला. अनदर वान इज टु डिटरमाइन इन्टरनल रेजिस्टेन्स अफ अ सेल. सो सेलको इन्टरनल रेजिस्टेन्स फाइन्ड गर्नको लागि इन्टरनल रेजिस्टेन्सको भ्यालु फाइन्ड गर्नको लागि पनि हामी पोटेन्सियोमिटर युज गर्छौँ. र अब कमिङ स्लाइडहरूमा हामी यो तीनवटा एप्लिकेसनलाई हामी डिटेलमा हेर्छौँ. सो लेट्स गो टु द फर्स्ट एप्लिकेसन टु डिटरमाइन इएमएफ अफ अ सेल. सो यो पोटेन्सियोमिटरको सर्किट भयो. पोटेन्सियोमिटरको लङ वायर एबी 10 मिटर लङ वायरलाई मैले चाहिँ यहाँ 10वटा सेगमेन्टमा भए पनि हामी एउटा सिंगल वायर ड्र गरेर रिप्रेजेन्ट गर्यौँ. यसमा कन्स्टेन्ट करेन्ट फाइन्ड फ्लो गराउनको लागि ड्राइभिङ सेल कनेक्ट गर्यौँ. करेन्टको भ्यालुजहरू चेन्ज गर्न रियोस्ट्याट, त्यसै गरी करेन्ट मेजर गर्न एमिटर र की पनि राख्यौँ हामी. सो यो सिम्पल पोटेन्सियोमिटरको सर्किट. अब यो इएमएफ डिटरमाइन गर्नुभन्दा अगाडि फर्स्ट एप्लिकेसन जानुभन्दा अगाडि एउटा टर्म हामी बुझौँ, पोटेन्शियल ग्रेडियन्ट. पोटेन्शियल ग्रेडियन्ट भनेको के हो भनेर त्यो बुझौँ. ग्रेडियन्ट भन्ने कुरा नयाँ होइन तिमीहरूको लागि. भेलोसिटी ग्रेडियन्ट भनेर आएको थियो होला, टेम्परेचर ग्रेडियन्ट भनेर आएको छ. इन द सेम वे पोटेन्शियल ग्रेडियन्ट. सो पोटेन्शियल ग्रेडियन्ट इज द रेट अफ चेन्ज अफ पोटेन्शियल विथ रेस्पेक्ट टु डिस्टेन्स. सो डिस्टेन्स अनुसार पोटेन्शियल कसरी चेन्ज भएको छ, डिस्टेन्स चेन्ज हुँदा पोटेन्शियल कसरी चेन्ज भएको छ. सो यो भनेको सिम्पली चेन्ज इन पोटेन्शियल डिभाइडेड बाई चेन्ज इन डिस्टेन्स. पोटेन्शियल ग्रेडियन्ट भनेको डिभी बाई डिएल.
सो यहाँबाट यहाँ जाँदा सपोज यो पोजिटिभ पोटेन्सियल छ 2 भोल्ट छ र यता चाहिँ 0 भोल्ट छ भने सो हामी जति यो लेन्थ बढ्दै गयो पोटेन्सियल चेन्ज हुँदै जान्छ यहाँ पुग्दा 1 भोल्ट हुन्छ होला यहाँ पुग्दा 0.5 भोल्ट हुन्छ होला यहाँ पुग्दा 0.25 भोल्ट सो पोटेन्सियल चेन्ज हुँदै जान्छ भनेको लेन्थ चेन्ज हुँदा कति लेन्थ चेन्ज हुँदा कति पोटेन्सियल चेन्ज भयो द चेन्ज इन पोटेन्सियल व्हाइल गोइङ फ्रम ए टु सी पोटेन्सियल कति चेन्ज भयो डिवाइडेड बाई द डिस्टेन्स चेन्ज इन पोटेन्सियल विथ रेस्पेक्ट टु डिस्टेन्स इज कल्ड पोटेन्सियल ग्रेडियन्ट अथवा यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ इट इज द पोटेन्सियल डिफरेन्स अक्रस युनिट लेन्थ अफ द पोटेन्सियोमिटर वायर यो पोटेन्सियोमिटरको युनिट लेन्थमा ड्रप भएको पोटेन्सियल डिफरेन्स सपोज यसको होल लेन्थ वायर इबीको होल लेन्थ सपोज 100 सेन्टिमिटर छ भने यसको 1 सेन्टिमिटरमा ड्रप हुने पोटेन्सियल डिफरेन्स सो पोटेन्सियल डिफरेन्स पर युनिट लेन्थमा ड्रप भएको पोटेन्सियल डिफरेन्स यसको 1 सेन्टिमिटरमा पोटेन्सियल भी कति छ सो त्यो चाहिँ के भयो भने पोटेन्सियल ड्रप पर युनिट लेन्थ भयो युनिट लेन्थमा भएको पोटेन्सियल डिफरेन्स होल वायरमा हामीले सपोज यहाँ 10 भोल्ट हामीले सप्लाई गरेको छौँ भने सो यसको युनिट लेन्थमा कति पोटेन्सियल ड्रप हुन्छ अर्को युनिट लेन्थमा कति पोटेन्सियल ड्रप हुन्छ पोटेन्सियल डिफरेन्स अक्रस युनिट लेन्थ द्याट इज कल्ड पोटेन्सियल ग्रेडियन्ट सो सिम्पली इट इज द चेन्ज इन पोटेन्सियल विथ द चेन्ज इन डिस्टेन्स विथ रेस्पेक्ट टु डिस्टेन्स अथवा यो भनेको के भने यो जति डिस्टेन्स चेन्ज हुँदैछ पोटेन्सियल पनि चेन्ज हुँदैछ सो यसको युनिट लेन्थमा कति पोटेन्सियल ड्रप भएको छ पोटेन्सियल पर युनिट लेन्थलाई नै हामी पोटेन्सियल ग्रेडियन्ट भनेर भन्छौँ सो लेट्स अगेन कम ब्याक टु फर्स्ट एप्लिकेसन टु डिटरमाइन इएमएफ अफ अ सेल सो दिस इज द सर्किट यो सर्किटलाई अब कम्प्लिट गर्नु पर्यो यो पोटेन्सियोमिटरको सर्किटलाई कम्प्लिट गर्नु पर्यो त्यसको लागि मैले एन्ड एमा लगेर एउटा सेल जोडेँ जसको इएमएफ मलाई डिटरमाइन गर्नुपर्ने छ रिमेम्बर यो पोइन्ट एमा ड्राइभिङ सेलको पोजिटिभ जोडेको छ भने यो टेस्ट सेलको पनि पोजिटिभलाई नै लगेर जोड्नु पर्यो ड्राइभिङ सेलको पोजिटिभ इज कनेक्टेड टु पोइन्ट ए सो द टेस्ट सेलको पनि पोजिटिभलाई नै पोइन्ट एमा लगेर जोड्नु पर्यो सो यो सेलको इएमएफ हामीले डिटरमाइन गर्नुपर्ने छ त्यसपछि यसको नेगेटिभमा ग्याल्भेनोमिटर कनेक्ट गर्ने र ग्याल्भेनोमिटरलाई फाइनली जक्कीमा कनेक्ट गर्ने सो दिस सर्किट इज नाउ कम्प्लिट टु डिटरमाइन इएमएफ अफ द सेल द सर्किट इज कम्प्लिट माथिको सर्किट भनेको पोटेन्सियोमिटरको सर्किट भयो अब त्यसमा के गर्नु पर्यो एउटा सेललाई जोड्ने जसको इएमएफ फाइन्ड आउट गर्नु छ रिमेम्बर यो सेलको र यो ड्राइभिङ सेलको र टेस्ट सेलको पोजिटिभ एउटै पोइन्टमा जोडिनु पर्यो सो त्यसपछि सेलको नेगेटिभलाई ग्याल्भेनोमिटरमा कनेक्ट गर्यो र ग्याल्भेनोमिटरलाई जक्कीमा कनेक्ट गर्यो जक्की क्यान स्लाइड ओभर द पोटेन्सियोमिटर वायर सो द जक्की स्लाइड ओभर द वायर एबी टु गेट नल डिफ्लेक्सन इन द ग्याल्भेनोमिटर सो भनेको अब के गर्छौँ भने यो सर्किट जोडिसकेपछि यो जक्की भनेको यसो सिम्पली पोइन्टेड एन्ड पेन जस्तै हुन्छ पोइन्टेड हुन्छ त्यो जक्कीलाई हामी यसरी यो वायरमा स्लाइड गर्दै जान्छौँ बिस्तारै स्लाइड गर्दै जान्छौँ You can tap in the right hand side or you can tap in the left hand side. What you'll find is when you tap in the two opposite end, you'll find that the galvanometer will deflect in opposite direction. एकतिर ट्याप गर्दा ग्याल्भेनोमिटरको डिफ्लेक्सन लेफ्टतिर छ भने अर्कोतिर ट्याप गर्दा what you'll find is ग्याल्भेनोमिटरको डिफ्लेक्सन राइटतिर हुन्छ सो यतातिर ट्याप गर्दा ग्याल्भेनोमिटरको डिफ्लेक्सन एउटा डिरेक्सनमा भयो सो करेन्ट फ्लोज इन वान डिरेक्सन अर्कोतिर ट्याप गर्दा ग्याल्भेनोमिटरको डिफ्लेक्सन अपोजिट भयो करेन्ट फ्लोज इन अपोजिट डिरेक्सन यसरी स्लाइड गर्दै जाँदा विल रिच टु वान पोइन्ट जुन पोइन्टमा पुग्दा ग्याल्भेनोमिटर विल सो नल डिफ्लेक्सन इट विल सो जिरो डिफ्लेक्सन सो बिस्तारै हामी वायरलाई बिस्तारै स्लाइड गर्दै जान्छौँ र ग्याल्भेनोमिटरको निडललाई हेर्दै जान्छौँ सो यसरी स्लाइड गर्दै जाँदा निडलको डिफ्लेक्सन हुँदै जान्छ आइदर फ्रम लेफ्ट टु राइट अर फ्रम राइट टु लेफ्ट निडल डिफ्लेक्ट हुँदै जान्छ र एउटा पोइन्टमा आउँदा ग्याल्भेनोमिटर विल सो जिरो डिफ्लेक्सन इट विल सो नल डिफ्लेक्सन सो मैले यहाँ के भने जक्कीलाई हामीले स्लाइड गऱ्यौँ यो वायरमा स्लाइड गऱ्यौँ सी भन्ने यो जक्कीलाई यसो पोइन्टेड पेन जस्तै हो यसलाई हामी बिस्तारै वायरमा स्लाइड गऱ्यौँ स्लाइड गर्दै जाँदा ग्याल्भेनोमिटरको डिफ्लेक्सन चेन्ज हुँदै गयो गर्दै गर्दै गएर एउटा पोइन्टमा आउँदा ग्याल्भेनोमिटरमा डिफ्लेक्सन जिरो भयो सपोज पोइन्ट सीमा आउँदा ग्याल्भेनोमिटर इज सोइङ नल डिफ्लेक्सन एन्ड सपोज द लेन्थ अफ एसी इज यक्स सीमा आउँदा नल डिफ्लेक्सन आयो
यतातिर ट्याप गर्दा वान डिरेक्सनमा डिफ्लेक्सन भएको थियो भने यतातिर ट्याप गर्दा अर्को डिरेक्सनमा भएको थियो बिस्तारै हामी स्लाइड गर्दै जाँदा सी भन्ने पोइन्टमा आउँदा ग्याल्भेनोमिटर इज सोइङ 0 डिफ्लेक्सन नल डिफ्लेक्सन र सी भन्ने पोइन्टमा नल डिफ्लेक्सन आयो ए देखि सी सम्मको लेन्थलाई मैले यक्स भनेर सपोज गरेँ अब यहाँ नल डिफ्लेक्सन आउनुको रिजन मिनिङ बुझ्नु पर्यो यहाँ किन नल डिफ्लेक्सन आयो त यहाँ ग्याल्भेनोमिटरले किन 0 डिफ्लेक्सन देखायो ग्याल्भेनोमिटरले 0 डिफ्लेक्सन देखाउनुको मिनिङ अहिले यो सेलबाट करेन्ट फ्लो भएको छैन यहाँबाट कुनै डिरेक्सनमा पनि करेन्ट फ्लो भएको छैन करेन्ट फ्लो भयो भने त निडलले डिफ्लेक्ट गरेर देखाइहाल्थ्यो कति करेन्ट फ्लो भएको छ कुन डिरेक्सनमा करेन्ट फ्लो भएको छ त्यो ग्याल्भेनोमिटरले देखाउँथ्यो यहाँ 0 डिफ्लेक्सन देखाउनुको मिनिङ के हो भने यो सेलबाट करेन्ट फ्लो भएन करेन्ट किन फ्लो हुँदैन त करेन्ट फ्लो कुन कन्डिसनमा हुन्छ यु अल नो करेन्ट फ्लो हुनको लागि दुईटा पोइन्ट बिचमा पोटेन्शियल डिफरेन्सको आवश्यकता छ जसरी वाटर फ्लो हुनको लागि हाइटको डिफरेन्स चाहिन्छ त्यसैगरी यो करेन्ट फ्लो हुनको लागि पोटेन्शियल डिफरेन्स चाहिन्छ पोटेन्शियल डिफरेन्स भयो भने करेन्ट फ्लो हुन्छ तर यहाँ करेन्ट फ्लो भएन ग्याल्भेनोमिटर इज सोइङ 0 डिफ्लेक्सन मिन्स यहाँको र यो एसी को र पोटेन्शियल डिफरेन्स र यो सेलको पोटेन्शियल डिफरेन्स इक्वल भयो यो नल डिफ्लेक्सन आउनुको मिनिङ करेन्ट फ्लो भएन करेन्ट किन फ्लो भएन यो एसीमा ड्रप भएको एसीको मा जति पोटेन्शियल छ यो इएमएफ सेलको पनि पोटेन्शियल इक्वल छ यहाँको र यहाँको पोटेन्शियल सेम भएको हुनाले करेन्ट फ्लो भएन नल डिफ्लेक्सन भनेको करेन्ट फ्लो नहुनु करेन्ट किन फ्लो हुँदैन पोटेन्शियल डिफरेन्स भएन भने पोटेन्शियल डिफरेन्स मेक्स करेन्ट्स टु फ्लो देयर इज नो करेन्ट मिन्स देयर इज नो पोटेन्शियल डिफरेन्स सो ए र सीमा जुन पोटेन्शियल डिफरेन्स छ एसी को पोटेन्शियल डिफरेन्स र यो सेलको पोटेन्शियल डिफरेन्स ई चाहिँ के भयो इक्वल भयो सो यो पोइन्टमा यो पोइन्ट र यो पोइन्टको बिचमा जति पोटेन्शियल डिफरेन्स छ त्यसैगरी यता यो सेलको अक्रसमा पनि त्यति नै पोटेन्शियल डिफरेन्स भएको हुनाले करेन्ट फ्लो भएन सो नल डिफ्लेक्सन हुँदाखेरि के हुन्छ भने EMF of the cell and potential difference across AC will be equal. So EMF of cell is E and potential difference across AC लाई मैले VAC भनेर सपोज गरेँ अब अर्को कुरा बुझौँ अघि योभन्दा अगाडि मैले भनेको कुरा पोटेन्शियल ग्रेडियन्ट सपोज मैले यहाँ पोटेन्शियल मैले सपोज 2 भोल्ट सप्लाई गरेको छु र यो वायरको लेन्थ 100 सेन्टिमिटर छ भने पोटेन्शियल ग्रेडियन्ट भनेको V/L टोटल पोटेन्शियल 2 volt is that appears along the wire of length 100 centimeter. So potential gradient is 2 volt per 100 centimeter. That means 0.02 volt per centimeter. भनेको यसको युनिट लेन्थमा 0.02 volt पोटेन्शियल ड्रप हुन्छ भने अब यक्स लेन्थमा कति ड्रप हुन्छ we can easily find out. यसको युनिट लेन्थमा 0.02 पोटेन्शियल ड्रप हुन्छ भने अर्को युनिट लेन्थमा 0.202 0.02 गर्दै सो यक्स लेन्थमा कति ड्रप हुन्छ V/L इन्टु यक्स लेन्थमा ड्रप हुने पोटेन्शियल डिफरेन्स भनेको यो भनेकै के हो VAC हो पोटेन्शियल ग्रेडियन्ट भनेको पोटेन्शियल ड्रप पर युनिट लेन्थ सपोज मैले 2 भोल्टको ब्याट्री जोडेँ वायरको लेन्थ 100 सेन्टिमिटर छ भने यो 100 सेन्टिमिटरमा एपियर हुने भोल्टेज भनेको 2 volt potential difference across this 100 centimeter wire is 2 volt भनेको 100 सेन्टिमिटरमा 2 volt भनेको युनिट लेन्थ 1 सेन्टिमिटरमा 2/100 भएर 0.02 volt per cm भयो यो युनिट लेन्थमा ड्रप भएको पोटेन्शियललाई हामी पोटेन्शियल ग्रेडियन्ट भन्छौँ सो यसको युनिट लेन्थमा 0.02 volt छ भने यसको यक्स लेन्थमा कति हुन्छ 0.02 इन्टु यक्स यसरी हामी एसीमा ड्रप भएको पोटेन्शियल VAC फाइन्ड आउट गर्न सक्छौँ यसलाई फेरि म अर्को तरिकाले पनि एक्सप्लेन गर्छु हामीले V विथ द पोटेन्शियल अक्रस द AB यो AB मा सप्लाई गरेको पोटेन्शियललाई मैले V भनेर सपोज गरेँ ब्याट्रीको जति भोल्टेज सप्लाई गरेको छौँ द्याट विल एपियर अक्रस AB पोटेन्शियल यो ब्याट्रीको ड्राइभिङ सेलको पोटेन्शियल V छ भने सो पोटेन्शियल ड्रप अक्रस AB विल बी V सो यो V पोटेन्शियल डिफरेन्स इज अप्लाइड अक्रस द होल वायर AB हुज लेन्थ इज L यो भने पोटेन्शियल ग्रेडियन्ट भनेको V/L भयो भनेको युनिट लेन्थमा ड्रप भएको पोटेन्शियल भनेको V/L भयो युनिट लेन्थमा
युनिट लेन्थमा पोटेन्शियल V/L छ भने अब C मा नल डिफ्लेक्सन आछ भने AC मा ड्रप हुने पोटेन्शियल डिफरेन्स AC भनेको जसको लेन्थ यक्स छ यक्स लेन्थमा ड्रप भएको पोटेन्शियल डिफरेन्स V/L इन्टु यक्स हुने भयो सो पोटेन्शियल डिफरेन्स अक्रस AC whose length is L is V/L इन्टु यक्स सो AC मा ड्रप भएको पोटेन्शियल डिफरेन्स VAC भनेको V/L इन्टु यक्स भयो सो E बिकम्स इक्वल्स टु V/L इन्टु यक्स अब हामीलाई V भनेर यो ड्राइभिङ सेलको पोटेन्शियललाई मैले V सपोज गरेको छु यो हामीलाई थाहा हुन्छ कति भोल्ट जोडेछौँ 2 भोल्टको जोडेछौँ अथवा 5 भोल्टको जोडेको छौँ कति सप्लाई गरेको छौँ यो हामीलाई थाहा हुन्छ यसलाई मैले V भनेर सपोज गरेँ यो केसमा V को भ्यालु सपोज 5 भोल्टको ब्याट्री जोडेको नि V को भ्यालु हामीलाई थाहा भयो यो पोटेन्सियोमिटरको होल वायरको लेन्थ कति छ त्यो हामीलाई थाहा हुन्छ अगाडि भने चाहिँ 10 वटा वायरहरू 1 मिटरको जोडेको छ भने टोटल लेन्थ बिकम्स 10 मिटर यक्स भनेको इट इज द distance of the point where we get null deflection. Distance of the point from A up to the point where we get null deflection. This can be measured on the scale that is attached here. माथि स्केल छ त्यो स्केलबाट AC को लेन्थ हामी मेजर गर्न सक्छौं C भन्ने कति सेन्टिमिटरमा छ 30 सेन्टिमिटरमा कतिमा छ हामी AC को लेन्थ हामी मेजर गर्न सक्छौं यक्स को लेन्थ हामी मेजर गर्न सक्छौं सो यो तीनवटै भ्यालुज थाहा भइसकेपछि सो EMF को भ्यालु क्याल्कुलेट हुन्छ So in this way we can find out EMF of a cell very accurately. र यसरी मेजर गरेको EMF एक्युरेट हुन्छ once again I am repeating it. किन एक्युरेट हुन्छ कन्सेप्चुअल क्वेशनमा म डिस्कस गर्छु त्यो यो भिडियो धेरै लामो हुने हुनाले धेरै कन्सेप्चुअल क्वेशन म पार्ट 2 मा डिस्कस गर्छु पार्ट 2 इज ओन्ली अबाउट द कन्सेप्चुअल क्वेशन्स फ्रम पोटेन्सियोमिटर एन्ड सम न्युमेरिकल्स ओन्ली सो यसरी मेजर गरेको EMF एकदमै एक्युरेट हुन्छ भोल्टमिटरले EMF मेजर गर्दैन गर्यो भने पनि इट्स नट एक्युरेट फर एक्युरेट मेजरमेन्ट वी युज पोटेन्सियोमिटर I'll discuss in part 2 and that's an important short question also so another application to compare EMF of two cell so अब यहाँ के हुन्छ भने हामीलाई दुईटा सेल दिएको छ जेनरली ल्याबमा ड्यानियल सेल र लिस्टलेन्स सेल दिएको हुन्छ र दुईटाको EMF कम्पेयर गर भन्छ कसको EMF बढी छ कसको कम छ अथवा दुईटाको EMF को रेशियो फाइन्ड आउट गर भन्छ त्यसको लागि हामी यो पोटेन्सियोमिटरको सर्किट पहिला जोड्नु पर्यो अगाडि भनिसके यो सर्किटको बारेमा मैले एक्सप्लेन गरिसके यो पोटेन्सियोमिटरको सर्किट हो अब एडिसनल सर्किट हामीले कनेक्ट गर्नु पर्यो अब एडिसनल सर्किट के हुन्छ भने दुईटा सेलको EMF कम्पेयर गर्नु छ भने हामीलाई दुईटा सेल चाहियो सो मैले यो दुईटा सेल लिएँ एउटा ड्यानियल सेल लिएँ एउटा लिस्टलेन्स सेल लिएँ यो दुईटामा के हुन्छ भने यो दुवैको यहाँ जिंकको रड छ दिस इज नेगेटिभ जिंकको रड नेगेटिभ र यसमा कार्बनको रड यहाँ छ पोजिटिभ यो चाहिँ बाहिर कपरको भेसल चाहिँ पोजिटिभ हुन्छ यसको बारेमा हामी ल्याबमै सिकेको हुन्छौँ यसमा कार्बनको रड पोजिटिभ छ भने लिस्टलेन्स सेल हुन्छ यसमा कपरको प्लेट पोजिटिभ छ भने ड्यानियल सेल र दुवैको नेगेटिभ भनेको जिंकको रड डुबाएको हुन्छ त्यहाँ सो हामीले दुईटा सेल यो दुईटा सेल लेख्यौँ र दुईटा सेलको EMF कम्पेयर गर्नु पर्यो कसको EMF बढी छ कसको कम छ अथवा दुईटाको सेलको EMF को रेशियो फाइन्ड आउट गर्नु पर्यो सो त्यसको लागि के गर्ने भने दुवै सेलको पोजिटिभलाई लगेर एन्ड A मा जोड्ने दुवै सेलको पोजिटिभलाई एन्ड A मा लगेर जोड्ने सो यसको पोजिटिभ कार्बन रड यसको पोजिटिभ यो जिंक कन्टेनर दुवैलाई लगेर एन्ड A मा जोडे रिमेम्बर एन्ड A मा के पनि जोडेको छ भन्दा यो ड्राइभिङ सेलको पोजिटिभ पनि जोडेको छ सो दुवै सेलको पोजिटिभ टर्मिनललाई लगेर एन्ड A मा जोड्ने अनि त्यसपछि हामीलाई टु वे की चाहियो र दुवै सेलको नेगेटिभलाई लगेर टु वे कीको दुईटा एन्डमा जोड्ने दुवै सेलको नेगेटिभ टर्मिनल्सलाई लगेर टु वे कीमा जोड्ने र टु वे कीको यो सेन्ट्रल टर्मिनलबाट एउटा वायर लगेर ग्याल्भेनोमिटरमा कनेक्ट गर्ने र ग्याल्भेनोमिटरबाट अर्को वायर जोडेर यो जक्कीमा लगेर कनेक्ट गर्दिने सो दिस इज द एक्सपेरिमेन्टल सर्किट टु कम्पेयर EMF अफ सेल यो चाहिँ मैले ल्याब एपरेटस युज गरेर सर्किट बनाएँ मैले अब कपीमा हामीले एक्जाममा बनाउने टाइपको सर्किट अर्को पेजमा डिस्प्ले गर्छु
सो दुईटा सेलको इएमएफ कम्पेयर गर्नु छ एउटाको इएमएफ E1 अर्कोको इएमएफ E2 E1/E2 रेसियो निकाल्नु पर्ने छ दुवै सेलको पोजिटिभ टर्मिनललाई लगेर NA मा जोड्ने जहाँ ड्राइभिङ सेलको पनि पोजिटिभ जोडेको छ र दुवैको नेगेटिभलाई लगेर 2A की को एन्डमा जोड्ने र बीचको टर्मिनललाई लगेर 2A की को ग्याल्भेनोमिटरमा जोड्ने ग्याल्भेनोमिटरबाट अर्को वायर लगेर जक्कीमा जोड्ने जक्कीलाई चाहिँ हामी यो वायरमा स्लाइड गर्छौं इन अर्डर टु गेट नल डिफ्लेक्सन यसलाई बिस्तारै हामी स्लाइड गर्छौं कुन पोइन्टमा जाँदा नल डिफ्लेक्सन आउँछ त्यो लेन्थ हामी यो स्केलबाट मेजर गर्छौं सो दिस इज द एक्सपेरिमेन्टल सर्किट इन द ल्याब र म चाहिँ अब हामीले थ्योरीमा ड्र गर्ने सर्किट अर्को पेजमा डिस्प्ले गरेँ टु कम्पेयर इएमएफ अफ टु सेल्स सो यो पोटेन्सियोमिटरको सर्किट भयो अब के गर्ने भने अघि भनिसकेँ मैले पोजिटिभ टर्मिनल्स अफ टु सेल्स आर कनेक्टेड टु एन्ड ए अफ द पोटेन्सियोमिटर वायर सो दुईटा सेल लिने सेलको इएमएफ E1 र E2 भनेर सपोज गरेँ मैले दुवै सेलको यो पोजिटिभ टर्मिनललाई लगेर एन्ड एमा लगेर जोड्ने जहाँ ड्राइभिङ सेलको पोजिटिभ जोडिरहेको छ सो पोजिटिभ टर्मिनल्स अफ टु सेल्स आर कनेक्टेड टु एन्ड ए अफ द पोटेन्सियोमिटर वायर एबी भनेको पोटेन्सियोमिटरको वायर भयो सो यो E1 र E2 हामीलाई कम्पेयर गर्नु छ दुवैको पोजिटिभ टर्मिनल लगेर यो एन्ड एमा जोड्ने जहाँ ड्राइभिङ सेलको पोजिटिभ जोडिरहेको छ अनि त्यसपछि के गर्ने भने त्यो दुवै सेलको नेगेटिभ टर्मिनललाई लगेर 2A कीको K1 र K2 भन्ने टर्मिनलमा जोड्ने यो यसको पनि नेगेटिभ यसको नेगेटिभ दुईटैको नेगेटिभलाई लगेर 2A कीमा जोडियो 2A कीको यो टर्मिनल K1 र K2 मा जोड्ने र बीचमा एउटा खाली नै छ सो नेगेटिभ टर्मिनल्स आर कनेक्टेड टु टर्मिनल्स K1 and K2 अफ 2A की अब 2A कीको यो जुन बीचको कमन टर्मिनल छ यहाँबाट अर्को वायर लगेर ग्याल्भेनोमिटरमा कनेक्ट गर्ने सो यो कमन टर्मिनललाई लगेर ग्याल्भेनोमिटरमा जोड्ने र ग्याल्भेनोमिटरबाट वायर कनेक्ट गरेर जक्कीमा कनेक्ट गर्ने सो अगाडि देखाएको एक्सपेरिमेन्टल सर्किट यो चाहिँ हाम्रो थ्योरिटिकल सर्किट भयो सो विथ दिस सर्किट वी क्यान कम्पेयर इएमएफ अफ टु सेल यु निड टु प्र्याक्टिस दिस सर्किट न अब के गर्ने भने फर्स्टमा यो कीलाई क्लोज गरिदिने क्लोज गर्ने भनेको यसलाई अन गर्ने यसलाई अन गरिसकेपछि यो पोटेन्सियोमिटरको वायर एबीमा कन्स्टेन्ट करेन्ट फ्लो हुन्छ अब होल एक्सपेरिमेन्ट भरि यो की चाहिँ अन भइरहेको छ हामी एक्सपेरिमेन्ट गरिरहन्छ यसलाई क्लोज गर्नु पर्यो अन गर्नु पर्यो सो की इज क्लोज द की के इज क्लोज so that constant current will flow in this wire AB through this driving cell inert. अब त्यसपछि के गर्ने भने the cell E1 is connected to the circuit by making key K1 close and K2 open. अब फर्स्टमा के गर्ने भने यो सेल E1 लाई मात्र कनेक्ट गर्ने सेल E1 लाई मात्र कनेक्ट गर्ने जस्तै now this E2 is disconnected. यो E2 भन्ने सेललाई मैले डिस्कनेक्ट गरेँ जस्ट सेल E1 is connected. E1 लाई मात्र सर्किटमा कनेक्ट गरेँ जस्ट अहिले के सम्झ्यो भने E2 भन्ने छैन सेल E1 मात्र कनेक्ट भएको छ कि K1 लाई मैले क्लोज गर्दै यसलाई कि K1 लाई क्लोज गर्दै क्लोज गरेर सेल E1 मात्र अहिले सर्किटमा कनेक्ट भयो सो सेल E1 is connected to the circuit by making key K1 close K1 लाई क्लोज गरेर E1 लाई मात्र कनेक्ट गरे अहिले E2 को त्यहाँ केही रोल छैन इट इज डिस्कनेक्टेड K2 अफ छ यसबाट करेन्ट E2 बाट फ्लो भएको छैन मैले जस्ट त्यसलाई हाइड गर्दै अब के गर्ने भने जक्कीलाई बिस्तारै वायरमा स्लाइड गर्दै जाने लेफ्टतिर ट्याप गर्दा ग्याल्भेनोमिटर विल शो डिफ्लेक्सन इन वन डाइरेक्सन राइट पट्टि ट्याप गर्दा ग्याल्भेनोमिटर विल शो डिफ्लेक्सन इन अपोजिट डाइरेक्सन सो बिस्तारै लेफ्टबाट बिस्तारै यो वायरमा स्लाइड गर्दै जाने जक्कीलाई हामी बिस्तारै यसरी स्लाइड गर्दै जाने ग्याल्भेनोमिटरको डिफ्लेक्सन चेन्ज हुँदै जान्छ र एउटा पोइन्टमा आइपुग्दा ग्याल्भेनोमिटर विल शो जीरो डिफ्लेक्सन ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन देखायो सो सी भन्ने पोइन्टमा आउँदा सपोज ग्याल्भेनोमिटरले जीरो डिफ्लेक्सन देखायो र एसी को लेन्थलाई मैले L1 भनेर सपोज गरेँ अहिले E1 मात्र कनेक्टेड छ E2 डिस्कनेक्ट भयो E1 लाई कनेक्ट गरेपछि अब E1 को करेन्ट यहाँ फ्लो हुन थाल्छ
सो जक्कीलाई यतातिर ट्याप गर्दा करेन्ट विल फ्लो थ्रु दिस सेल इन वान डिरेक्सन, यतातिर ट्याप गर्दा इट विल फ्लो इन अपोजिट डिरेक्सन, जुन चाहिँ हामी ग्याल्भेनोमिटरको डिफ्लेक्सनबाट थाहा पाउन सक्छौँ कुन डिरेक्सनमा फ्लो भएको छ भनेर। र एउटा पोइन्टमा हुँदाखेरि के हुन्छ भने नल डिफ्लेक्सन देखाउँछ, ग्याल्भेनोमिटरले जिरो डिफ्लेक्सन देखाउँछ, भनेको ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो हुँदैन, भनेको यो सेल E1 बाट करेन्ट फ्लो हुँदैन। सो वी अगेन गेट नल डिफ्लेक्सन, स्लाइड गर्दै लगेर जान्छौँ र एउटा पोइन्टमा पुग्दा नल डिफ्लेक्सन आउँछ, सीमा आइपुग्दा नल डिफ्लेक्सन भयो। अब फेरि बुझ्नु पर्यो नल डिफ्लेक्सन किन भयो। नल डिफ्लेक्सन भनेको करेन्ट फ्लो भएन, किन फ्लो भएन, यो सेल E1 को करेन्ट किन फ्लो भएन। फेरि रिपिट गर्छु, अगाडि भनिसकेको कुरा, करेन्ट किन फ्लो भएन भन्दा पोटेन्शियल डिफरेन्स सेम भएर। के को भन्दा यो सेलको E1 भन्ने सेलको पोटेन्शियल डिफरेन्स, यसको EMF र AC को पोटेन्शियल डिफरेन्स इक्वल भयो, पोटेन्शियल डिफरेन्स इक्वल भएर करेन्ट फ्लो भएन। सो C भन्ने पोइन्टमा नल डिफ्लेक्सन आयो, यो AC को लेन्थ L1 छ, C मा नल डिफ्लेक्सन आउनुको मिनिङ ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो भएन। करेन्ट किन फ्लो भएन भन्दा यो AC मा ड्रप भएको पोटेन्शियल डिफरेन्स अक्रस AC एन्ड पोटेन्शियल डिफरेन्स अफ दिस सेल E1 भनेको EMF अफ सेल E1 आर इक्वल, किन भन्दा अहिले E2 कनेक्टेड नै छैन, यो कनेक्सन गरेकै छैन। E1 बाट करेन्ट फ्लो भएको, जक्की स्लाइड गर्दै जाँदा एउटा पोइन्टमा जाँदा E1 को करेन्ट पनि फ्लो भएन, ग्याल्भेनोमिटरले जिरो डिफ्लेक्सन देखायो, करेन्ट फ्लो भएन। किन फ्लो भएन भन्दा AC मा जति पोटेन्शियल ड्रप छ र सेल E1 को पोटेन्शियल ड्रप अथवा EMF पनि इक्वल छ, दुईटा पोटेन्शियल इक्वल भएर करेन्ट फ्लो भएन। सो पोटेन्शियल डिफरेन्स अक्रस AC इज इक्वल्स टु EMF अफ द सेल E1। सो नल डिफ्लेक्सन आउनु भनेकै करेन्ट फ्लो नहुनु भनेको दुईटा पोइन्टको अक्रसमा पोटेन्शियल डिफरेन्स सेम हुनु। करेन्ट फ्लो हुनको लागि पोटेन्शियल डिफरेन्स चाहिन्छ, करेन्ट फ्लो भएन, पोटेन्शियल डिफरेन्स भएन, यहाँको र यहाँको पोटेन्शियल सेम भयो। सो पोटेन्शियल अक्रस AC इज इक्वल्स टु EMF अफ सेल E1। द्याट मिन्स पोटेन्शियल अक्रस AC भनेको VAC, यहाँको पोटेन्शियललाई मैले VAC भने र EMF अफ सेललाई मैले E1 भनेर सपोज गरेँ। पोटेन्शियल अक्रस AC VAC इज इक्वल्स टु EMF अफ सेल E1। अब पोटेन्टियोमिटरको प्रिन्सिपल के थियो, अगाडि प्रिन्सिपल पढिसक्यौँ। त्यसले के भन्यो भने कुनै पनि लेन्थमा ड्रप भएको पोटेन्शियल डिफरेन्स, कुनै पनि लेन्थको अक्रसमा भएको पोटेन्शियल डिफरेन्स त्यही लेन्थसँग प्रोपोर्सनल हुन्छ। सो प्रिन्सिपल अफ पोटेन्टियोमिटर इज द्याट AC मा ड्रप भएको पोटेन्शियल डिफरेन्स अक्रस AC इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ AC। पोटेन्टियोमिटरको वायरको कुनै पनि लेन्थमा ड्रप भएको पोटेन्शियल डिफरेन्स त्यसकै लेन्थसँग प्रोपोर्सनल हुन्छ। यहाँ AC मा ड्रप भएको पोटेन्शियल डिफरेन्स AC को लेन्थ L1 सँग प्रोपोर्सनल छ। सो दिस इज द प्रिन्सिपल अफ पोटेन्टियोमिटर। Potential drop across any section of the potentiometer wire is directly proportional to length of that wire. So AC मा drop भएको potential difference AC के length सँग proportional भयो। Now let's combine these two equation. अब यहाँ VAC भनेको E सँग इक्वल छ, यहाँ BAC proportional to E छ, त्यसैले यो VAC को ठाउँमा I can write E1 because BAC is equal to E1. So from here I get one equation, E1 proportional to L1. This is equation number 1. Let's continue. Now what we do is cell E1 लाई म अब डिस्कनेक्ट गर्छु। सेल E1 लाई डिस्कनेक्ट गरेँ, यो K1 भन्ने चाहिँ ओपन गर्दै अब K2 लाई चाहिँ क्लोज गर्छु। माथिको सेलबाट अब काम गरेको छैन, यसलाई डिस्कनेक्ट गर्दै मैले। यो यहाँ हुनु र नहुनुको मतलब छैन बिकज K1 लाई मैले ओपन गर्दै अफ गर्दै, अब सेल 1 को करेन्ट फ्लो हुँदैन, यसको काम छैन यहाँ। तर के गरेँ मैले K2 लाई मैले क्लोज गर्दै, K2 लाई क्लोज गर्दै अब सेल E2 बाट करेन्ट फ्लो हुन्छ। सो सेल E1 इज डिस्कनेक्टेड, माथिको सेललाई डिस्कनेक्ट गरेँ, माथिको K1 लाई ओपन गरेर, अनि सेल E2 लाई मैले कनेक्ट गरेँ K2 लाई क्लोज गरेर। माथिको सेलले अब काम गर्दैन, त्यसलाई यहाँ देखाइराख्नु जरुरी भएन, यसले कामै गरेको छैन, यसको करेन्ट फ्लो भएको छैन, किन भन्दा यसलाई अफ गरियो, ओपन गरियो K2 लाई। अब फेरि के गर्ने भने E2 बाट करेन्ट फ्लो भइरहेछ। अब फेरि जक्कीलाई फेरि बिस्तारै हामी ट्याप गर्ने, यो वायरमा स्लाइड गर्दै जाने, जक्कीलाई स्लाइड गर्दै जाने, ग्याल्भेनोमिटरको डिफ्लेक्सन चेन्ज हुँदै जान्छ। लेफ्टतिर आउँदा एउटा डिरेक्सनमा डिफ्लेक्सन हुन्छ, राइटतिर जाँदा अर्को डिरेक्सनमा डिफ्लेक्सन हुन्छ। लेफ्टतिर यता ट्याप गर्दा यसको पोटेन्शियल कम भयो, यसको पोटेन्शियल बढी भयो, एउटा डिरेक्सनमा हायर पोटेन्शियलदेखि लोवर पोटेन्शियलतिर एउटा डिरेक्सनमा करेन्ट फ्लो भयो भने राइटतिर ट्याप गर्दा यो पोटेन्शियल बढी भयो, यसको पोटेन्शियल कम भयो,
सो यो हायर पोटेन्शियलबाट यो लोअर पोटेन्शियलतिर करेन्ट फ्लो हुन्छ, अपोजिट डिरेक्सनमा करेन्ट फ्लो हुन्छ, ग्याल्भेनोमिटर विल सो डिफ्लेक्सन इन द अपोजिट डिरेक्सन। तर यसरी गरी स्लाइड गर्दै जाँदा के हुन्छ भने एउटा अर्को पोइन्ट आउँछ। अब अघिको भन्दा डिफ्रेन्ट एउटा पोइन्ट आउँछ, डी भन्ने पोइन्ट आयो, जुन पोइन्टमा आउँदा फेरि नल डिफ्लेक्सन आयो। E1 कनेक्ट गर्दा सीमा नल डिफ्लेक्सन आएको थियो भने E2 कनेक्ट गर्दा अर्को पोइन्टमा नल डिफ्लेक्सन आयो। द जकी स्लाइडेड ओभर द वायर AB टु गेट अनदर नल डिफ्लेक्सन इन द ग्याल्भेनोमिटर। एलाई अफ डिस्कनेक्ट गरेर एलाई कनेक्ट गरेर फेरि जकीलाई हामी बिस्तारै स्लाइड गर्दै जाँदा डी भन्ने पोइन्टमा नल डिफ्लेक्सन आयो। यो डी भन्ने पोइन्टमा नल डिफ्लेक्सन आयो र मैले एडी भन्नेको वायरको लेन्थलाई मैले L2 भनेर सपोज गर्छु। यो एडी को लेन्थलाई मैले L2, यो होल लेन्थलाई मैले L2 भनेर सपोज गरेँ। E1 कनेक्ट गर्दा सीमा नल डिफ्लेक्सन आएको थियो जसको लेन्थलाई L1 सपोज गर्यौँ। अब E2 को लागि कनेक्ट गर्दा नल डिफ्लेक्सन डी भन्ने पोइन्टमा आयो र एडी को लेन्थलाई मैले L2 भनेर सपोज गरेँ। अब फेरि डीमा नल डिफ्लेक्सन आउनुको मिनिङ के हो? डीमा ग्याल्भेनोमिटरले जीरो डिफ्लेक्सन देखाउनुको मिनिङ के हो? द सेम रिजन। ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन देखायो किन भन्दा करेन्ट फ्लो भएन। करेन्ट किन फ्लो भएन? पोटेन्शियल डिफरेन्स सेम भयो। पोटेन्शियल डिफरेन्स भएन, भइदिएको भए करेन्ट फ्लो हुन्थ्यो। पोटेन्शियल डिफरेन्स जीरो भयो भनेको एडीमा ड्रप भएको पोटेन्शियल डिफरेन्स र E2 को पोटेन्शियल डिफरेन्स इक्वल भयो। पोटेन्शियल डिफरेन्स इक्वल भएपछि करेन्ट फ्लो हुँदैन। सो नल डिफ्लेक्सन आउनुको मिनिङ अहिले यो यसको पोटेन्शियल डिफरेन्स, यसको दुईटा टर्मिनल बिचको पोटेन्शियल डिफरेन्स, यहाँको र यहाँको पोटेन्शियल डिफरेन्स र एडी को पोटेन्शियल डिफरेन्स इक्वल भयो। सो पोटेन्शियल अक्रस एडी इज इक्वल्स टु EMF अफ सेल E2। एडी को पोटेन्शियल डिफरेन्स भनेको VAD, EMF अफ सेल E2 भनेको EMF अफ सेल E2 इज E2। अब यसपछि फेरि प्रिन्सिपल अफ पोटेन्सियोमिटरले के भन्छ भन्दा पोटेन्सियोमिटरको कुनै पनि लेन्थमा ड्रप भएको, कुनै पनि पोर्सनमा, वायरको कुनै पनि लेन्थमा पोर्सनमा ड्रप भएको पोटेन्शियल डिफरेन्स त्यसकै लेन्थसँग प्रोपोर्सनल हुन्छ। भनेको एडीमा ड्रप भएको पोटेन्शियल डिफरेन्स एडीकै लेन्थसँग प्रोपोर्सनल हुन्छ। एडीमा ड्रप भएको पोटेन्शियल डिफरेन्स V अक्रस एडी प्रोपोर्सनल टु लेन्थ अफ एडी, जसलाई मैले L2 भनेर सपोज गरेको छु। सो दिस इज द प्रिन्सिपल अफ पोटेन्सियोमिटर। From principle of potentiometer, so potential drop across AD proportional to length of AD, VAD proportional to L2. अब फेरि यो दुईटा इक्वेसन कम्पेयर गरौँ। VAD को भ्यालु E2 सँग इक्वल छ तर VAD proportional to L2 छ। So we can say that this E is proportional to L2. So we get another equation. So we have two equations. यो E1 connect हुँदा null deflection was obtained at point C whose length was L1. So E1 proportional to L1 भनेर एउटा इक्वेसन अब्टेन गर्यौं। त्यसपछि E2 लाई कनेक्ट गर्दा null deflection was obtained at D, AD को लेन्थ L2 छ। सो यहाँबाट हामीले अर्को इक्वेसन अब्टेन गर्यौं E2 proportional to L2। अगाडिको स्लाइडमा यो दुईटा इक्वेसन अब्टेन गर्यौं। अब जस्ट डिवाइड एनी वान अफ द इक्वेसन बाइ अनदर। मैले यहाँ 1 लाई 2 ले डिवाइड गरेँ। डिवाइड गर्दा E1 is equals by E2 is equals to L1 by L2 भयो। So they are proportional, so we get E1 by E2 is equals to L1 by L2. So L1 र L2 को भ्यालु हामीले यो पोटेन्सियोमिटरको स्केलबाट हामीले मेजर गर्न सक्छौं। यो L1 को लेन्थ कति छ या स्केलबाट मेजर गर्न सक्छौं। L2 को भ्यालु कति छ स्केलबाट मेजर गर्न सक्छौं। सपोज एउटाको लेन्थ 40 सेन्टिमिटर आयो, अर्कोको लेन्थ 60 सेन्टिमिटर आयो भने सो एक्सपेरिमेन्टबाट 40 by 60 भयो भने 40 by 60 भयो भने so this is 2:3. So the EMF of the two cell is in the ratio 2:3 भनेर L1 र L2 हामीले एक्सपेरिमेन्टबाट मेजर गर्छौं। यो स्केलबाट मेजर गर्छौं र L1 र L2 को भ्यालु थाहा भइसकेपछि सो दुईटा सेलको EMF को रेशियो थाहा हुन्छ। दैट मीन्स द EMF of the two cells is compared. एउटा सेलको EMF अर्कोको भन्दा कति बढी छ कति कम छ भन्ने हामीलाई थाहा भयो। सो L1 र L2 वायर पोटेन्सियोमिटरको वायरबाट हामीले थाहा पायौं, लेन्थ थाहा पायौं, स्केलमा मेजर गर्यौं माथिको स्केल अट्याच भएको स्केलबाट र त्यो थाहा भइसकेपछि E1 र E2 को भ्यालु निस्क्यो। र यहाँ एउटा इम्पोर्टेन्ट पोइन्ट, यहाँबाट सर्ट क्वेसन छ, फ्रिक्वेन्टली सोधिरहेको सर्ट क्वेसन छ यो कन्सेप्टबाट। सरी न्युमेरिकल छ, सिम्पल न्युमेरिकल्सहरु सोधिरहेको छ। यो दुईटा सेल मध्ये
एउटा सेलको इएमएफ न्युमेरिकलले दिन्छ जस्तै E2 को इएमएफ दियो हामीलाई 1.02 भोल्ट भनेर इएमएफ दियो भने हामीले अर्को सेलको इएमएफ हामी निकाल्न सक्छौं E1 निकाल्न सक्छौं किन भन्दा L1 र L2 त न्युमेरिकलले दिएकै हुन्छ अथवा हामीलाई यो एक्सपेरिमेन्टको केसमा हेर्यो भने पोटेन्सियोमिटरको माथिको स्केलबाट हामी L1 र L2 त मेजर गर्छौं र न्युमेरिकल गर्दा त्यो भ्यालुजहरु क्वेशनले दिएको हुन्छ र दुईटा सेलको हामीले यहाँ इएमएफ कम्पेयर गरेको यो दुईटा सेल मध्ये एउटा कुनै एउटा सेलको इएमएफ थाहा छ स्ट्यान्डर्ड सेल छ जसको इएमएफ थाहा छ क्वेशनले दिएको छ भने E2 को भ्यालु राख्दियो भने अननोन इएमएफ E1 यहाँबाट पनि हामी क्याल्कुलेट गर्न सक्छौं So this is all about comparison of EMF of two cells by using potentiometer. Now let's go to another application. Determination of internal resistance of a cell. So एउटा सेल दिएको हुन्छ र त्यो सेलको internal resistance निकाल्नु पर्यो. Internal resistance means त्यो सेल भित्र भएको इलेक्ट्रोड्स अथवा इलेक्ट्रोलाइट्सहरुले अफर गर्ने रेजिस्टेन्स हामीले क्याल्कुलेट गर्नु पर्यो. त्यसको लागि यो पोटेन्सियोमिटरको सर्किट चाहियो. सो वुडन बोर्डमा एउटा स्केल छ त्यससँग लङ वायर 10 मिटर लङ वायर 10 वटा सेगमेन्टमा डिभाइड भएर सिरिजमा एउटाको एन्डमा अर्को गर्दै कनेक्ट भएको छ. यसमा कन्स्टेन्ट करेन्ट पास गर्नको लागि एउटा सेल जोइन गर्यो ड्राइभिङ सेल भन्छौं. अन अफ गर्नको लागि स्विच, करेन्टको भ्यालु चेन्ज गर्नको लागि रियोस्ट्याट र कति करेन्ट फ्लो भछ मेजर गर्नको लागि एमिटर कनेक्ट गर्यौं. यो भनेको पोटेन्सियोमिटरको सर्किट भयो. अब इन्टरनल रेजिस्टेन्स फाइन्ड आउट गर्नको लागि एडिसनल सर्किट हामीले तल जोड्नु पर्यो. अब इन्टरनल रेजिस्टेन्स निकाल्नु छ भने जुन सेलको इन्टरनल रेजिस्टेन्स निकाल्ने हो त्यो एउटा सेल चाहियो. र के गर्ने भने यो सेलको इन्टरनल रेजिस्टेन्स निकाल्नु छ यसको पोजिटिभलाई लगेर एन्ड एमा लगेर जोड्ने. फेरि पनि भन्छु यसको पोजिटिभ कार्बनको रड हुन्छ यहाँ नेगेटिभ जिंकको रड हुन्छ. सो यसको पोजिटिभलाई लगेर एन्ड एमा लगेर जोड्दिने. जुन पोइन्टमा ड्राइभिङ सेलको पनि पोजिटिभ जोडिएको छ ड्राइभिङ सेलको पोजिटिभ जहाँ जोडेको छ यो सेल त्यस सेल जसको इन्टरनल रेजिस्टेन्स निकाल्नु पर्ने छ त्यसको पोजिटिभ लगेर जोड्दिने. भने यसको नेगेटिभलाई लगेर ग्याल्भेनोमिटरमा कनेक्ट गर्दिने. थाहा भइसक्यो होला अब के गर्ने ग्याल्भेनोमिटरबाट ग्याल्भेनोमिटरको अर्को टर्मिनलबाट एउटा वायर लगेर जक्कीमा कनेक्ट गर्ने. र अझै एउटा सर्किट हामीलाई कनेक्ट गर्नु पर्यो. यसमा इन्टरनल रेजिस्टेन्स निकाल्नको लागि एउटा रेजिस्टेन्स बक्स लिने जुनबाट हामी जति चाह्यो त्यति रेजिस्टेन्स निकाल्न सक्छौं. 1 ओम 2 ओम 5 ओम 10 ओम कति चाहिन्छ त्यो निकाल्न सक्छौं. एउटा रेजिस्टेन्स बक्स लिने प्लस एउटा की पनि लिने र यो सेलसँग प्यारलल हुने गरी यो रेजिस्टेन्स बक्सलाई कनेक्ट गर्ने थ्रु अ की. पोजिटिभबाट लगेर कीमा लगे कीबाट लगेर रेजिस्टेन्स बक्समा लगे रेजिस्टेन्स बक्सको अर्को टर्मिनललाई फेरि सेलमा जोड्ने. भनेको यो सेलसँग प्यारलल हुने गरी एउटा रेजिस्टेन्स बक्स जोडियो थ्रु अ की. चाहेको बेलामा अन चाहे नचाहेको बेला अफ गर्नको लागि. यो रेजिस्टेन्स बक्सबाट कति ओम चाहिन्छ यहाँ 1 ओम 2 ओम 5 ओम 10 ओम 20 ओम 50 ओम 100 ओम सबै हुन्छ. हामीलाई कति ओम चाहियो 1 चाहियो भने 1 2 चाहियो 2 भने यो प्लग आउट गर्ने. सो त्यति रेजिस्टेन्स अब्टेन हुन्छ. यो भनेको हाम्रो ल्याबमा युज गर्ने सर्किट हो. ल्याबमा युज गर्ने एपरेटसहरु देखाएर मैले सर्किट बनाए. यहाँ प्र्याक्टिकल गरिसकेको छ भने यु रिमेम्बर एभ्रिथिङ नाउ. जो एक्सपेरिमेन्टल सर्किट हो ल्याबमा गर्ने सर्किट हो. यो रियल पिक्चर अफ पोटेन्सियोमिटर भयो. दिज आर द रियल डिभाइसेस रियल डिभाइसेस द्याट वी युज इन ल्याब. तर अब हामीलाई थ्योरीमा बनाउने सर्किट म अर्को स्लाइडमा देखाउँछु. सो थ्योरीमा बनाउने सर्किटको लागि हेरौँ. टु डिटरमाइन इन्टरनल रेजिस्टेन्स अफ अ सेल. सो यो पोटेन्सियोमिटरको सर्किट छ यो फर्स्टमा. यो धेरैचोटि आइसक्यो. पोटेन्सियोमिटरको सिम्पल सर्किट हो. लामो वायर एबी जसको एन्डमा करेन्ट पास गर्नको लागि ड्राइभिङ सेल जोड्यौं. अन अफको लागि स्विच, करेन्ट चेन्ज गर्नको लागि रियोस्ट्याट र करेन्टको भ्यालु थाहा पाउनको लागि एमिटर. दे अर्डर क्यान बी चेन्ज. यही अर्डरमा हुनुपर्छ भन्ने छैन अगाडि पछाडि राख्न मिल्छ बट दे अल शुड बी इन सिरिज. अब इन्टरनल रेजिस्टेन्स निकाल्नको लागि फर्स्टमा हामीलाई एउटा सेल चाहियो. यो सेलको इन्टरनल रेजिस्टेन्स निकाल्नु पर्ने छ. तिमीलाई थाहा छ इन्टरनल रेजिस्टेन्सको सिम्बल भनेको यो हामी यसरी बनाउँछौं. This is a cell whose EMF is E, internal resistance is R. Internal resistance लाई स्मल r ले डिनोट गर्छौं. वन्स अगेन इन्टरनल रेजिस्टेन्स भनेको त्यो सेल भित्र भएको इलेक्ट्रोड्स जस्तै अघि भनिरहेको थिएँ कार्बन रड इलेक्ट्रोलाइट त्यहाँभित्र भएको केमिकल्सहरुले अफर गर्ने रेजिस्टेन्स हो.
चार्जको फ्लोलाई अफर गर्ने रेजिस्टेन्स हो यसलाई हामी स्मल आरले डिनोट गर्छौँ त्यसको लागि सिम्बलमा एउटा सिंगल रेजिस्टेन्सको सिम्बल बनाउँछौँ नियर दिस पोजिटिभ टर्मिनल अर नियर द नेगेटिभ टर्मिनल हामी यसरी देखाइदियो भने यो इन्टर्नल रेजिस्टेन्स सेलको इएमएफ इन्टर्नल रेजिस्टेन्स आर भन्ने बुझ्छौँ सो एउटा सेल लेखेँ मैले सेलको पोजिटिभ टर्मिनल लगेर एनएमा जोड्नु पर्यो जुन पोइन्टमा ड्राइभिङ सेलको पनि के जोडेको छ पोजिटिभ जोडेको छ र यो सेलको नेगेटिभलाई लगेर वन सेकेन्ड पोजिटिभ टर्मिनल अफ द सेल अफ इएमएफ जसको इएमएफ छ हुज इन्टर्नल रेजिस्टेन्स आर इज टु बी डिटरमाइन इन्टर्नल रेजिस्टेन्स हामीले डिटरमाइन गर्नुपर्ने छ आर डिटरमाइन गर्नुपर्ने छ त्यसको पोजिटिभ टर्मिनल लगेर एनएमा लगेर जोड्ने दिस इज द सेल हुज इएमएफ इज इट्स इन्टर्नल रेजिस्टेन्स आर इज टु बी डिटरमाइन यसको पोजिटिभ टर्मिनल लगेर एनएमा लगेर कनेक्ट गर्ने यसको नेगेटिभ टर्मिनललाई लगेर ग्याल्भेनोमिटरमा जोइन गर्ने एन्ड ग्याल्भेनोमिटरलाई लगेर जक्कीमा कनेक्ट गर्ने सो यो नेगेटिभ टर्मिनललाई लगेर ग्याल्भेनोमिटरमा कनेक्ट भयो ग्याल्भेनोमिटरको अर्को टर्मिनललाई लगेर जक्कीमा जोइन गर्ने त्यसपछि एउटा रेजिस्टेन्स बक्स इज कनेक्टेड प्यारलल टु द सेल थ्रु की K1 यो सेलसँग प्यारलल हुने गरी एउटा रेजिस्टेन्स बक्स जोड्नु पर्यो रेजिस्टेन्स बक्स जोड्नु पर्यो र यहाँ एउटा की पनि राख्नु पर्यो so this is the resistance box and here is a key and this is connected parallel to this cell E यससँग प्यारलल हुने गरी एउटा रेजिस्टेन्स बक्स निकाल्यौँ जहाँबाट हामीलाई कति रेजिस्टेन्स निकाल्ने हो R 1 ओम 2 ओम कति निकाल्ने हो निकाल्न सक्छौँ र यो की पनि जोड्यौँ किन भन्दा हाम्रो दुईटा स्टेप छ एउटा स्टेपमा हामी यो सेलको करेन्ट रेजिस्टेन्स बक्सबाट फ्लो गराउँछौँ त्यति बेला कीलाई क्लोज गर्छौँ र एउटा स्टेपमा सेलको करेन्ट चाहिँ हामी रेजिस्टेन्स बक्समा जान दिँदैनौँ त्यति बेला अफ गर्छौँ त्यसैले की पनि कनेक्ट गर्यौँ अब फर्स्टमा हामी के गर्छौँ भने यो कीलाई क्लोज गर्छौँ यसलाई अन गर्छौँ so that through this driving cell current will flow in this circuit in this wire AB भन्ने वायरमा करेन्ट फ्लो हुन्छ ड्राइभिङ सेलबाट अब के गर्छौँ भने फर्स्टमा K1 लाई हामी ओपन गर्छौँ द की K1 इज ओपन दुईटा स्टेप छ दुईचोटि एक्सपेरिमेन्ट गर्नुपर्ने छ एकचोटि सेलको करेन्ट यहाँ जानु दिनु भएन रेजिस्टेन्स बक्समा जानु दिनु भएन अर्कोचोटि सेलको करेन्ट रेजिस्टेन्स बक्समा पनि फ्लो गराउने सो फर्स्टमा के गर्ने भने यहाँ करेन्ट जान नदिने यहाँ करेन्ट जान नदिने यो K1 लाई क्लोज गरिदिने सरी ओपन गरिदिने ओपन गर्ने यसलाई अफ गर्ने यो चाहिँ हामीले अन गरिसक्यौँ यो क्लोज गरिसक्यौँ यसलाई अन गरिसक्यौँ अब यहाँबाट करेन्ट फ्लो हुनु सुरु भयो यो पोटेन्सियोमिटर वायरमा करेन्ट फ्लो भइरहेछ अब के गर्ने भने यो K1 लाई चाहिँ ओपन गरिदिने यसलाई अफ गरिदिने भनेको यो सेलको करेन्ट यसमा रेजिस्टेन्स बक्समा जान नपाओस् त्यसपछि अब जक्कीलाई फेरि यो वायरमा बिस्तारै स्लाइड गर्दै जाने जक्कीलाई स्लाइड गर्दै जाने वायर एबीमा जक्कीलाई स्लाइड गर्दै जाने स्लाइड किन गर्ने भन्दा टु अब्टेन नल डिफ्लेक्सन अब्टेन गर्नको लागि बिस्तारै हामी यतातिर स्लाइड गऱ्यौँ भने ग्याल्भेनोमिटर निडल विल डिफ्लेक्ट इन वान डिरेक्सन यतातिर स्लाइड गर्दा या यहाँनिर स्लाइड गर्दा सो के हुन्छ भने यसको पोटेन्सियल र यो सेलको पोटेन्सियल इक्वल हुँदैन यहाँ पोटेन्सियल ड्रप कम छ होला यसको पोटेन्सियल ड्रप बढी छ सो फ्रम दिस हायर पोटेन्सियल करेन्ट विल फ्लो टुवर्ड्स द लोअर पोटेन्सियल ग्याल्भेनोमिटर विल सो डिफ्लेक्सन टु द राइट मैले यसलाई लगेर फेरि यतातिर एकदम राइटतिर लगेर ट्याप गर्दै भने सो यो यहाँको एबीको पोटेन्सियल र यो ईको पोटेन्सियल कम्पेयर गऱ्यो भने यहाँ लङ्गर डिस्टेन्स भएको हुनाले पोटेन्सियल डिफ्रेन्स बढी हुन्छ यसको ईको भन्दा यसको पोटेन्सियल बढी भएपछि पोटेन्सियल डिफ्रेन्स क्रिएट भएर फेरि करेन्ट अर्को डिरेक्सनमा फ्लो हुन्छ भने हामी के गर्ने भने बिस्तारै स्लाइड गर्दै जाने र एउटा पोइन्ट डिटरमाइन गर्ने जुन पोइन्टमा पुग्दा चाहिँ ग्याल्भेनोमिटर विल सो जिरो डिफ्लेक्सन ग्याल्भेनोमिटर निडल विल सो जिरो डिफ्लेक्सन जक्कीलाई बिस्तारै अहिले रेजिस्टेन्स बक्समा करेन्ट पास गरेन यो सेलको करेन्ट अब ग्याल्भेनोमिटर हुँदै यो पोटेन्सियोमिटरतिरै फ्लो हुन्छ यो स्लाइड गर्दै जाँदा डिफ्लेक्सन निडलमा डिफ्लेक्सन चेन्ज हुँदै जान्छ र एउटा पोइन्टमा पुग्दा ग्याल्भेनोमिटर विल सो जिरो डिफ्लेक्सन
सपोज दिस सी इज द पोइन्ट अफ सी भन्ने पोइन्टमा आउँदा नल डिफ्लेक्सन भयो र त्यो एसी को लेन्थलाई मैले L1 भनेर सपोज गरेँ यतातिर ट्याप गर्दा एउटा डिरेक्सनमा डिफ्लेक्सन यता गर्दा अर्को डिरेक्सनमा डिफ्लेक्सन धेरै थियो डिफ्लेक्सन घट्दै गर्दै गएर यहाँ आउँदा डिफ्लेक्सन 0 भयो सीमा आउँदा नल डिफ्लेक्सन भयो र एसी को लेन्थलाई मैले L1 भनेर सपोज गरेँ भने अब यहाँ फेरि नल डिफ्लेक्सन भयो के बुझ्ने अब ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो भएन किन करेन्ट फ्लो भएन पोटेन्शियल डिफरेन्स भएन त्यही भएर करेन्ट फ्लो भएन करेन्ट फ्लो हुनको लागि पोटेन्शियल डिफरेन्स चाहिन्छ पोटेन्शियल डिफरेन्स भएन करेन्ट फ्लो भएन यसको मिनिङ एसी को पोटेन्शियल अक्रस एसी र हामीले सप्लाई गरेको यहाँ यो सेलबाट सप्लाई गरेको पोटेन्शियल दैट इज ईएमएफ अफ सेल ई चाहिँ इक्वल भयो यो सेलको पोटेन्शियल यहाँ ड्रप भएको छैन यहाँ करेन्ट फ्लो नै भएन यो यहाँ पोटेन्शियल ड्रप भएन V इज इक्वल्स टु आईआर पनि भएन यो पनि भएन किन भन्दा यहाँ सेलबाट करेन्ट फ्लो भएको छैन त्यसैले सेलको ईएमएफ नै यहाँ एपियर भयो सो यो सेलको ईएमएफ र यसको पोटेन्शियल इक्वल भयो सेलको करेन्ट यहाँ पनि कन्ज्युम भएको छैन यो रेसिस्टेन्समा पनि कन्ज्युम भएको छैन किन भन्दा करेन्ट फ्लो भएन त्यसैले पोटेन्शियल ड्रप यहाँ पनि भएन त्यसैले सेलमा यति यसको पोटेन्शियल जति छ त्यो पोटेन्शियल एसीमा को पोटेन्शियलसँग इक्वल छ सो पोटेन्शियल इक्वल भएर पोटेन्शियल डिफरेन्स नभएर करेन्ट फ्लो भएन सो we can say that potential difference across AC is equals to EMF of cell E. AC मा ड्रप भएको पोटेन्शियल यतिमा जति पोटेन्शियल छ VAC जति छ त्यो सेलको पोटेन्शियल पनि त्यति छ यहाँ पनि ड्रप भएको छैन करेन्ट फ्लो भएको छैन त्यही भएर यो पोटेन्शियल र यो पोटेन्शियल इक्वल भयो पोटेन्शियल अक्रस AC is equals to EMF of cell E. AC को पोटेन्शियललाई मैले V अक्रस AC पोटेन्शियल अक्रस AC भनेर इन्डिकेट गरेँ सेलको EMF लाई E तर पोटेन्शियोमिटरको प्रिन्सिपलले के भन्छ भन्दा एसी मा ड्रप भएको पोटेन्शियल एसी कै लेन्थ अफ एसी सँग प्रोपोर्शनल हुन्छ व्हिच इज L1 फ्रम द प्रिन्सिपल अफ पोटेन्शियोमिटर पोटेन्शियल ड्रप अक्रस एनी सेक्सन अफ द पोटेन्शियोमिटर वायर इज डाइरेक्टली प्रोपोर्शनल टु लेन्थ अफ दैट वायर सो पोटेन्शियल डिफरेन्स अक्रस एसी प्रोपोर्शनल टु लेन्थ अफ एसी भयो अब यहाँबाट एउटा इक्वेसन अब्टेन हुने भयो यो VAC कमन भयो VAC को भ्यालु E सँग इक्वल छ सो वी क्यान से E प्रोपोर्शनल टु L1 वी गेट वन इक्वेसन सो लेट्स कन्टिन्यू फेरि रिपिट गर्छु यो डिस्कनेक्टेड थियो र सेलबाट करेन्ट पास गर्यौं यतातिर ट्याप गर्दा सेलको करेन्ट एउटा डिरेक्सनमा फ्लो भयो यता गर्दा अर्को डिरेक्सनमा फ्लो भयो तर सी भन्ने पोइन्टमा आउँदा नल डिफ्लेक्सन भयो नल डिफ्लेक्सन भएको हुनाले यहाँ ड्रप भएको पोटेन्शियल डिफरेन्स यसको पोटेन्शियल र सेलको पोटेन्शियल इक्वल भयो सो V अक्रस AC इज इक्वल्स टु E भयो तर पोटेन्शियोमिटरको प्रिन्सिपल अनुसार यहाँको पोटेन्शियल डिफरेन्स यसकै लेन्थसँग प्रोपोर्सनल हुने हुनाले वी गेट वन इक्वेसन अब फेरि यसलाई कन्टिन्यू गरौँ अब के गर्ने भने K1 इज क्लोज यसलाई पनि क्लोज गरिदिने अब भनेको यो K1 लाई अन गरिदिने योलाई पनि अन गरिदिएपछि अब यो सेलको करेन्ट रेसिस्टेन्स बक्समा पनि फ्लो हुन्छ अनि त्यसपछि के गर्ने भने यो रेजिस्टेन्सबाट एउटा नोन रेजिस्टेन्स निकाल्ने एउटा सर्टेन रेजिस्टेन्स R निकाल्ने मेबी 1 ओम 2 ओम 5 ओम सपोज मैले 2 ओम यहाँबाट निकालेँ एउटा रेजिस्टेन्स प्लग आउट गर्ने रेजिस्टेन्स बक्सबाट R रेजिस्टेन्स निकाल्ने हुन्छ के अब कीलाई क्लोज गर्ने सो दैट द करेन्ट फ्रम दिस सेल क्यान फ्लो टु दिस रेजिस्टेन्स बक्सबाट सर्टेन रेजिस्टेन्स निकाल्ने 2 ओम 5 ओम सर्टेन रेजिस्टेन्स निकाल्ने यो निकालिसकेपछि अब फेरि जक्कीलाई हामी स्लाइड गर्ने फेरि जक्कीलाई बिस्तारै लेफ्टतिर ट्याप गर्दा ग्याल्भेनोमिटर विल शो डिफ्लेक्सन इन वन डिरेक्सन राइटतिर ट्याप गर्दा इट विल शो इन अपोजिट डिरेक्सन बिस्तारै जक्कीलाई हामी ट्याप गर्दै जाने र एउटा पोइन्टमा पुग्ने जुन पोइन्टमा जाँदा नल डिफ्लेक्सन हुन्छ सो द जक्की स्लाइडेड अलोङ द पोटेन्शियोमिटर वायर टु गेट अनदर नल डिफ्लेक्सन इन द ग्याल्भेनोमिटर एज युजुअल जक्कीलाई फेरि बिस्तारै स्लाइड गर्ने ग्याल्भेनोमिटरको डिफ्लेक्सन चेन्ज हुँदै जान्छ एउटा पोइन्टमा पुग्दा नल डिफ्लेक्सन आउँछ सपोज मैले D भन्ने पोइन्टमा नल डिफ्लेक्सन आयो र AD को लेन्थ L2 छ भनेर सपोज गरेँ मैले सो ग्याल्भेनोमिटरको यो जक्कीलाई D भन्ने पोइन्टमा ट्याप गर्दा नल डिफ्लेक्सन आयो यता ट्याप गर्दा ग्याल्भेनोमिटर वाज सोइङ डिफ्लेक्सन इन वन डिरेक्सन यता ट्याप गर्दा इट वाज सोइङ इन अपोजिट डिरेक्सन यसरी ट्याप गर्दै जाँदा D भन्ने पोइन्टमा आउँदा ग्याल्भेनोमिटर इज अगेन सोइङ जिरो डिफ्लेक्सन ग्याल्भेनोमिटरको निडलले जिरो डिफ्लेक्सन देखायो र यो AD को लेन्थलाई मैले L2 भनेर सपोज गरेँ यहाँ A देखि D सम्मको लेन्थलाई L2 भनेर सपोज गरेँ अब यहाँ अलिकति बुझ्नु पर्यो अब ग्याल्भेनोमिटरको निडलले यहाँ फेरि नल डिफ्लेक्सन देखायो
नल डिफ्लेक्सन भनेको अब यहाँ यतातिर करेन्ट फ्लो भएको छैन ग्याल्भेनोमिटरबाट करेन्ट फ्लोइङ थ्रु द ग्याल्भेनोमिटर आइजी बिकम्स 0 ग्याल्भेनोमिटरबाट फ्लो भएको करेन्ट 0 भयो यो वायरमा यता ड्राइभिङ सेलबाट करेन्ट फ्लो भइरहेछ यो सेलको करेन्ट ग्याल्भेनोमिटरमा फ्लो भएन तर यो सेलको करेन्ट यो रेसिस्टेन्स बक्समा चाहिँ फ्लो भइरहेछ यो सेलको करेन्ट रेसिस्टेन्स बक्समा चाहिँ यहाँ चाहिँ फ्लो भइरहेछ यो सेलको करेन्ट यहाँ ग्याल्भेनोमिटरबाट यो सर्किटमा पोटेन्सियोमिटरको वायरमा फ्लो भएन बिकज ग्याल्भेनोमिटर इज सोइङ 0 डिफ्लेक्सन तर यो सेलको करेन्ट यो रेसिस्टेन्स बक्समा फ्लो भइरहेछ यसको मिनिङ यहाँ पोटेन्सियल अहिले चाहिँ E इज नट इक्वल्स टु V अक्रस AD यहाँ एडीमा सर्टेन पोटेन्सियल ड्रप भएको छ VAD ड्रप भएको छ द्याट इज नट इक्वल्स टु E बिकज यसको पोटेन्सियल त यता पनि ड्रप भएको छ यसमा V इज इक्वल्स टु यहाँ V इज इक्वल्स टु IR यहाँ ड्रप भएको छ भने यहाँबाट हामीले रेजिस्टेन्स R निकालेको हुनाले V इज इक्वल्स टु IR यहाँ I क्यापिटल R यहाँ ड्रप भएको छ सो यो केसमा के भन्छौँ भने हामी यो सेलको सेलबाट यहाँ करेन्ट फ्लो भइरहेछ एक्चुअली हामी के भन्छौँ भने यो सेलको अहिले यो पोटेन्सियल प्लस यो पोटेन्सियल गऱ्यो भने सेलको टोटल पोटेन्सियल मेजर हुन्छ टर्मिनल पोटेन्सियल डिफरेन्स मेजर हुन्छ त्यसमा अहिले के भन्छौँ भने हामी पोटेन्सियल डिफरेन्स अक्रस AC यहाँ करेन्ट फ्लो नहुनुको मिनिङ माथिको वायरको एडीको पोटेन्सियल र यो होल तलको वायर तलको सर्किटको पोटेन्सियल डिफरेन्स त इक्वल छ यो प्यारलल सर्किट पनि भयो पोटेन्सियल डिफरेन्स इक्वल हुने भयो यहाँ करेन्ट फ्लो भएको छैन दे आर इन प्यारलल पोटेन्सियल त इक्वल हुने भयो यहाँको पोटेन्सियल भनेको VAD एडीमा ड्रप भएको पोटेन्सियल VAD अहिले के छ भने EMF सँग इक्वल हुँदैन किन भन्दा यसको करेन्ट त यो एक्सटर्नल यताको सर्किटमा फ्लो भइरहेछ यसको पोटेन्सियल यहाँ ड्रप भएको छ V इक्वल्स टु IR यहाँबाट करेन्ट फ्लो भएर यहाँ पोटेन्सियल ड्रप भएको छ V इक्वल्स टु IR क्यापिटल R त्यसो हुनाले अहिले के हुन्छ भने यो सेलको टर्मिनल पोटेन्सियल डिफरेन्स मेजर भएको छ यसको करेन्ट यहाँ रेजिस्टेन्स भयो स्मल आरमा पनि ड्रप भएको छ क्यापिटल आरमा पनि ड्रप भएको छ सो टोटल पोटेन्सियल ड्रप हियर भनेको V इक्वल्स टु IR प्लस यो क्यापिटल IR हुन्छ हाम्रो रिलेसन छ E इज इक्वल्स टु IR प्लस R भन्ने रिलेसन छ यो सेलको पोटेन्सियल यहाँ पनि ड्रप भएको छ IR अमाउन्ट अफ पोटेन्सियल यहाँ ड्रप भएको छ भने स्मल आर अमाउन्ट अफ पोटेन्सियल यहाँ ड्रप भएको छ सो इट मिन्स अहिले यो सेलको टर्मिनल पोटेन्सियल डिफरेन्स मेजर भएको छ सो पोटेन्सियल डिफरेन्स अक्रस AD भनेको VAD इज इक्वल्स टु टर्मिनल पोटेन्सियल अफ दिस सेलको टोटल पोटेन्सियल यो सिम्पली क्रिचफ्स लबाट बुझ्दा पनि हुन्छ टोटल पोटेन्सियल यहाँ चाहिँ यहाँ र यहाँ एपियर भयो E इज इक्वल्स टु IR प्लस IR त्यसरी बुझ्दा पनि हुन्छ सो विल बी इक्वल्स टु टर्मिनल पोटेन्सियल डिफरेन्स अफ द सेल तर पोटेन्सियोमिटरको प्रिन्सिपल अनुसार VAD भनेको AD कै लेन्थसँग प्रोपोर्सनल हुन्छ पोटेन्सियल अक्रस AD इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ AD हुन्छ सो यो दुईटाबाट V इज इक्वल्स टु L2 भनेर लेख्न मिल्यो V प्रोपोर्सनल टु L2 सो दिस इज अनदर इक्वेसन अब फाइनली अब क्याल्कुलेसनतिर लागौँ वी हेभ टु इक्वेसन एउटा इक्वेसन हामीले के अब्टेन गर्यौँ भने E प्रोपोर्सनल टु L1 भनेर अब्टेन गर्यौँ जब यो कनेक्टेड भएको थिएन त्यति बेला ब्यालेन्स पोइन्ट सीमा अब्टेन भएको थियो AC को लेन्थ L1 थियो त्यति बेला AC मा ड्रप भएको पोटेन्सियल डिफरेन्स L1 सँग प्रोपोर्सनल थियो र यति बेला त्यो पोटेन्सियल डिफरेन्स E सँग इक्वल थियो सो E प्रोपोर्सनल टु L1 भनेर इक्वेसन अब्टेन गर्यौँ सेकेन्ड केसमा जब यो सेलको करेन्ट हामीले यो रेजिस्टेन्समा बक्सबाट पास गर्यौँ रेजिस्टेन्स बक्समा करेन्ट फ्लो भयो यति बेला यसको टर्मिनल पोटेन्सियल डिफरेन्स इज इक्वल्स टु पोटेन्सियल ड्रप अक्रस AD भनेर भन्यौँ बिकज AD मा नल डिफ्लेक्सन आएको थियो र दुईटा इक्वेसन अब्टेन गर्यौँ अब यो दुईटा इक्वेसनलाई हामी डिभाइड गरौँ डिभाइडिङ 1/2 वी गेट E by V इज इक्वल्स टु L1 by L2 तर E भनेको के हुन्छ IR प्लस R V भनेको IR यु अल नो दिस यो अघि पनि भनेको थिएँ यहाँको करेन्ट यता फ्लो हुँदा यहाँ पनि पोटेन्सियल डिफरेन्स ड्रप भयो V यसमा रेजिस्टेन्स हामीले R निकालेको थियौँ यहाँ पोटेन्सियल ड्रप V इज इक्वल्स टु IR भयो यहाँ चाहिँ I इन्टु स्मल r भयो सो E क्यान बी रिटन एज IR प्लस IR E इज इक्वल्स टु IR प्लस R र अर्को केसमा V इज इक्वल्स टु IR सो E लाई मैले IR प्लस R ले रिप्लेस गरेँ V लाई चाहिँ IR ले रिप्लेस गरेँ यो गर्दा के भयो भने यहाँबाट I र I क्यान्सल भएर गयो बाँकी रह्यो R प्लस R अपन क्यापिटल R इज इक्वल्स टु L1 by L2 अब यसलाई मैले स्प्लिट गर्छु लेफ्ट ह्यान्ड साइडलाई स्प्लिट गर्छु आई विल गेट R अपन R प्लस स्मल r अपन R राइट ह्यान्ड साइड एज इट इज R अपन R गर्दा क्यान्सल भएर 1 भयो प्लस स्मल r बाई क्यापिटल R अब नेक्स्ट स्टेपमा मैले 1 लाई राइटमा लिएर जान्छु यता ल्यायो भने यो माइनस हुने भयो सो यता बाँकी रह्यो R बाई R इज इक्वल्स टु L1 by L2 यो 1 यता आयो -1 राइट ह्यान्ड साइडमा एलसिएम लिख्यो भने यो
r/r इज इक्वल्स टु यो L1 माइनस L2 बाई L2 भयो. सो फाइनली हामीले निकाल्न खोजेको r को भ्यालु आयो L1 माइनस L2 अपन L2 इन्टु r भनेर आयो. यो L1 र L2 भनेको यो नल डिफ्लेक्सन भएको पोइन्टको यो एन्ड एदेखिको लेन्थ हो. यो हाम्रो माथिको स्केलबाट हामी मेजर गर्न सक्छौँ. जस्तै यो 50 सेन्टिमिटर सपोज, यसको लेन्थ सपोज 70 सेन्टिमिटर. हामी लेन्थ चाहिँ यो माथि अट्याच भएको स्केलबाट मेजर गर्न सक्छौँ. L1 र L2 को भ्यालु थाहा भयो. r भनेको रेजिस्टेन्स बक्सबाट हामीले निकालेको रेजिस्टेन्सको भ्यालु हो. कति ओम यहाँबाट निकालेको छौँ यो पनि हामीलाई थाहा छ. त्यो भ्यालुजहरू यहाँ राख्ने बित्तिकै स्मल r को भ्यालु निस्किन्छ. सो इन दिस वे, आफ्टर नोइङ द भ्यालुज अफ L1 एन्ड L2 फ्रम द एक्सपेरिमेन्ट, यो वायरको लेन्थ त्यहाँ अट्याच भएको स्केलबाट रिड गर्न सक्छौँ. r भनेको रेजिस्टेन्स बक्सबाट कति ओम निकाल्यौँ त्यसको भ्यालु पनि हामी थाहा पाउन सक्छौँ. त्यो सबैको भ्यालु यहाँ राखेर क्याल्कुलेट गऱ्यो भने स्मल r को भ्यालु आउँछ. सो इन दिस वे वी क्यान फाइन्ड आउट इन्टरनल रेजिस्टेन्स अफ अ सेल बाई युजिङ पोटेन्सियोमिटर. सो हामीले आज पोटेन्सियोमिटरको पोटेन्सियोमिटर भन्ने टपिक कम्प्लिट गऱ्यौँ. यसको थ्योरी पोर्सन कम्प्लिट गऱ्यौँ. तर इट्स मच इम्पोर्टेन्ट, दिस टपिक इज मच इम्पोर्टेन्ट फर कन्सेप्चुअल क्वेसन, सर्ट क्वेसन्सहरू 1 मार्क्स 2 मार्क्सको सर्ट क्वेसन्सहरूको लागि, प्लस न्युमेरिकल्स फर मेनी न्युमेरिकल्स. So we'll discuss many short questions and some numericals in another video, potentiometer part 2. 1 meter, so thank you for watching this video. YRB. It consists of a class 1 देखि 12 सम्मको एजुकेशनल भिडियो कन्टेन्ट, क्विजेस, एक्जाम क्वेशन्स, नोट लगायत अरु इन्टरेक्टिभ मटेरियल्सको लागि आज NEB एप डाउनलोड गर्नुहोस्.